प्लिज। हामी आज 222औं श्रृङ्खलामा आइपुगेका छौँ। यो U3 हामीले समूह बनाएर कार्यक्रम नियमित रूपमा चलाउन थालेदेखि आज हामी 222औं श्रृङ्खलामा छौँ। हिजो विश्व योग दिवस पनि पर्यो। हिजो चाहिँ हाम्रो कार्यक्रम थिएन, त्यसैले हामीले आज चाहिँ यो योगकै बारेमा केही चर्चाहरू गरौँ भनेर हिजो सुवर्णजी र मैले सल्लाह गरेका थियौँ। त्यही अनुसार आज हामी यो योग दर्शनको बारेमा चर्चा गर्न गइरहेछौँ। हुन त यो विषय सबैलाई साह्रै नौलो पनि छैन र साह्रै गहिराइका साथ बुझिया पनि छैन। यो दुईटै अवस्था देख्छु म। जे प्रचलन छ विश्वमा योग भनेर, योगलाई योगा भनेर बनाइएको छ। हिजो एकजना मित्रले योगा गर्दैछु भनेर हाल्नुभयो नेपालीमा स्ट्याटसबाट, कस्तो अनिजी पनि लाग्यो। त्यसैले पनि हामीले अलिकति यसको हाम्रो बुझाइ के हो, कहाँ पुर्याउन भनेर पतञ्जलिले यो योग सूत्रको सम्पादन गर्नुभएको थियो र हामी अहिले के गरिरहेछौँ भन्ने बारेमा बुझ्न पनि थोरै आवश्यक होला भनेर हामीले धेरै समयदेखि यो योग र दर्शन सम्बन्धी चर्चाहरू पनि अलिक कम गरिरहेको हुनाले आज हामी त्यही सन्दर्भ पारेर विश्व योग दिवस जुन 21 को दिन मनाउने भनेर संयुक्त राष्ट्र सङ्घले निर्णय गरिसकेपछि 7औं योग दिवस हिजो मनाइयो। विभिन्न भर्चुअल माध्यमहरूका कार्यक्रमहरू पनि हिजो देखिराखेको थिएँ मैले र संसारभरका मानिसहरू योगतिर आकर्षित भइरहेछन्। संयुक्त राष्ट्र सङ्घले निर्णय गरिसकेपछि यो युनानिमसली अत्याधिक मतका साथ यो 7 वर्ष अगाडि यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले स्वीकार गर्यो र 21 जुनका दिन मनाउने हरेक वर्ष भनेर यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले घोषणा गरिसकेपछिको यो 7औं योग दिवस हिजो मनाइयो। यो सन्दर्भमा हामीले योगलाई बुझ्ने कसरी र पतञ्जलिले वास्तवमा एकदम योग विद्याको सूत्रीकरण गरिसकेपछि संसारमा योगको प्रचलन कसरी संहिताबद्ध भयो र त्योभन्दा अगाडिको ब्याकग्राउन्ड थोरै चाहिँ हामीले जान्न आवश्यक छ। ईसापूर्वको 3औं शताब्दीदेखि 2औं शताब्दीसम्मको अवधि पतञ्जलिको मानिन्छ र उनले यो सूत्रबद्ध गरेको जुन 195वटा सूत्रहरूको पातञ्जल योग सूत्र छ पतञ्जलिको, त्यसमा चाहिँ 4वटा खण्डमा उहाँले चाहिँ यो योग सूत्रलाई सूत्रबद्ध गर्नुभएको छ। पहिले चाहिँ समाधिको चर्चा गरिएको छ, दोस्रोमा समाधि प्राप्त गर्ने साधना विधिहरूको चर्चा गरिएको छ, तेस्रोमा त्यो साधना गरिसकेपछि कस्तो हुन्छ मान्छेको मानसिक र शारीरिक अवस्था भनेर त्यसको विभूतिहरूको सिद्धिहरूको बारेमा चर्चा गरिएको छ र चौथोमा चाहिँ यो कैवल्यपाद भनेर मान्छेको त्यसपछिको चित्त दशा र चेतना स्थिति चाहिँ कस्तो हुन्छ भनेर यो 4वटा खण्डमा पतञ्जलिले सूत्रबद्ध गर्नुभएको छ। यो सूत्रबद्ध गर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त? किन पतञ्जलिले त्यो समयमा सूत्रबद्ध गरे होला? जसरी पाणिनीले संस्कृत व्याकरणको सूत्र प्रतिपादन गरे, लगभग त्यसैको समकालीन मानिन्छन् यी पतञ्जलि पनि, जसले यो अन्तिम समयमा सूत्रबद्ध गरे योग सूत्रलाई। हुन त उपनिषदका विभिन्न यो सूत्रहरूमा पनि यसको उल्लेख नभएको होइन। वेदका कैयौं ऋचाहरूमा पनि योगको बारेमा, ईश्वरको बारेमा, ब्रह्मको बारेमा, चेतनाको बारेमा, पुरुषहरूको बारेमा, प्रकृतिको बारेमा, त्यो सृष्टिको परम तत्त्वको बारेमा, मानिसहरूभित्र भएको चेतन तत्त्वको बारेमा विभिन्न ऋचाहरूमा, विभिन्न सूत्रहरूमा छिटफुट व्याख्या र त्यसको सूत्र त पाइन्छ। तर यसलाई चाहिँ सिस्टमेटिकल्ली कसरी साधना गर्ने, कसरी प्राप्त गर्ने, ईश्वर तत्त्व के हो, आत्म तत्त्व के हो, त्यो त्यसको स्वरूप कस्तो छ, त्यो कसरी प्राप्त गर्ने बाटो के हो, विधि के हो, त्यस पछाडिको परिणाम कस्तो आउँछ भन्ने बारेमा एकदमै त्यो सिस्टमेटिकली व्याख्या गरिएको र त्यसलाई व्यवस्थित गरिएको पहिलो सूत्र चाहिँ पतञ्जलिको योग सूत्र नै हो, जसले चाहिँ एउटा संहिताकरण गर्ने काम गरेको छ। विभिन्न ठाउँमा छरिएर रहेका कुराहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ संहिताबद्ध गरिसकेपछि मानिसहरूले योगाभ्यासको, खास गरिकन ईश्वर प्राप्तिको साधनामा लागेका साधकहरूलाई गाइड गर्ने एउटा महत्त्वपूर्ण गाइड बुकको रूपमा भने यसले काम गर्यो। त यसको पृष्ठभूमि के थियो त भन्दाखेरि ईसापूर्व 800 तिर लगभग चाहिँ यो जैन धर्मको प्रतिपादन भइसकेको, त्यसले तपस्यामा असाध्यै जोड दिएको, साधना विधिहरू असाध्यै गहिरा साधना विधिहरू र अहिंसाको साधना पद्धति उहाँहरूले स्वीकार गर्नुभएको। त्यस पछाडि यो
ब्रह्म तत्त्वको बारेमा पनि एउटा निराकार साधनाको बारेमा असाध्यै धेरै प्रचलनमा आइसकेको, बौद्ध धर्मले पनि संसारमा प्रभाव पारिरहेको, जस्तो चौथो शताब्दीमा सम्म चाहिँ संसारभर बौद्ध धर्मको एकदम प्रभाव परिसकेको थियो र तेस्रो शताब्दीमा आउँदासम्म चाहिँ अब सनातन धर्मावलम्बीहरू, जसलाई हामी आर्य भनेर भन्छौँ, ती आर्यहरूको बिचमा चाहिँ एउटा ठुलो सङ्कट आइलाग्यो कि साधना पद्धति हाम्रो के हुने, निराकारको, ब्रह्मको, ईश्वरको साधना विधि अब यदि चाहिँ संहिताबद्ध नगर्ने हो भने कि त बौद्ध परिपाटीतिर जानु पर्यो, कि त चाहिँ यो अर्को महावीर पन्थ, यो चाहिँ जैन धर्मतिर लाग्नुपर्ने अवस्था उनीहरूलाई सिर्जना भयो। जैनकै नाममा अथवा बौद्ध धर्मकै नाममा धर्म सम्प्रदाय नै खडा भइसकेको अवस्था नभए पनि साधना पद्धतिले चाहिँ व्यापक रूपमा प्रभाव पारिरहेको थियो र ध्यान र ज्ञान यो मार्गले यो सारा भारतवर्षलाई लपेटिरहेको अवस्था थियो। भारतवर्ष मात्रै होइन, योभन्दा पूर्वका देशहरू, अहिले हाम्रो जुन इस्ट एसियामा इन्डोनेसिया, जाभा, सुमात्रा, त्यस पछाडि आएर यो मलेसिया, सिङ्गापुर, यो क्षेत्रमा पनि यो साधना विधिहरू बौद्ध दर्शन र धर्मको परिपाटीले व्यापक रूपमा प्रभाव पारिरहेको अवस्था थियो भने पश्चिमतर्फ जाने हो भनेदेखि चाहिँ यो बौद्ध धर्मको प्रभाव लगभग ग्रिससम्म, एथेन्ससम्म पुगिसकेको अवस्था थियो। त्यो अवस्थामा अब यो अहिले हामी जसलाई हिन्दू भनेर भन्छौँ, आर्यहरू, तत्कालीन अवस्थाका आर्यहरूको बिचमा चाहिँ एउटा ठुलो सङ्कट, यो वैदिक जुन परम्परा थियो आर्यहरूको बिचमा, त्यसलाई पछि ब्राह्मणहरूले कर्मकाण्डमा व्यापक रूपमा रूपान्तरण गरे र एकदम चाहिँ त्यो पूजा आजाको परिपाटी मात्रै जीवित भयो, यज्ञको परिपाटी खण्डित भइरहेको थियो, आराधनाको परिपाटी चाहिँ अर्को ढङ्गले रूपान्तरण भइरहेको थियो। मानिसहरू चाहिँ यो साधना विधिबाट चाहिँ एकदम विचलित हुने अवस्था सिर्जना भएको थियो। त्यसलाई संहिता नगर्ने हो भने अब चाहिँ अस्तित्व नै सङ्कटमा आउन सक्छ भन्ने यो हाम्रा ऋषिमुनिहरूले सोचेर यसलाई संहिताबद्ध गरेको देखिन्छ। तत्कालीन अवस्थाको यो अवस्था थियो भने अब यता संयुक्त राष्ट्रसङ्घले योगलाई स्वीकार गर्ने अवस्था चाहिँ कसरी बन्न गयो त भन्दाखेरि प्रस्ताव त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राख्नु हो, तर विश्वव्यापी रूपमा सङ्कट चाहिँ मान्छेको शारीरिक र मानसिक स्वास्थ्यमा अब कसरी काम गर्ने होला, अहिलेको एलोप्याथिक मेडिसिनले अथवा सामान्य जडीबुटी र आयुर्वेदिक चिकित्साको माध्यमले अथवा चाहिँ युनानी चिकित्सा पद्धतिहरूले धान्न सक्ने अवस्था भएन। मान्छेहरूलाई चाहिँ भित्रैबाट यदि चाहिँ स्वस्थ हुने परिपाटीको यदि विकास गरिएन भने, त्यो विद्या यदि संसारमा फैलाउन सकिएन भने अब चाहिँ मान्छे मानसिक रूपमा रोगी बढी हुने अवस्था सिर्जना भयो भन्ने संसारले महसुस गर्यो। अहिले तपाईँले यदि यो आँकडाहरू हेर्ने हो, तथ्याङ्कहरू हेर्ने हो भने युरोप र अमेरिका जस्ता विकसित देशहरूमा मान्छेहरूमा मानसिक समस्याको मात्रा असाध्यै धेरै बढेर गयो। भनिन्छ के भने करिब 49% चाहिँ अमेरिकीहरूमा एन्जाइटीको समस्या छ, 1/3 भन्दा बढी जनसङ्ख्यामा डिप्रेसनको समस्या छ, कुनै न कुनै ढङ्गको डिप्रेसनको समस्या छ। युरोपमा त्यत्तिकै स्ट्रेसको समस्या त्यत्तिकै छ भने जति जति मान्छे भौतिक रूपमा सम्पन्न हुँदै गयो, आत्मिक रूपमा भित्रबाट असन्तुष्ट, तनावग्रस्त र मनोवैज्ञानिक रूपमा पनि ऊ रोगग्रस्त हुने अवस्था आइसकेपछि संसारलाई यसबाट त्राण दिने कसरी त भनेर केही यस्ता परिपाटीहरूको खोजी गरियो, जसको परिणामस्वरूप वैकल्पिक चिकित्सा पद्धतिलाई युनिसेफले स्वीकार गर्यो। त्यो वैकल्पिक चिकित्सा पद्धति भनेको आयुर्वेदको चिकित्सा पद्धति, युनानी चिकित्सा पद्धति, होमियोप्याथिक चिकित्सा पद्धति, नेचुरोप्याथीको चिकित्सा पद्धति, यो एलोप्याथिक बाहेक अन्य चिकित्सा पद्धतिहरूलाई वैकल्पिक चिकित्सा पद्धति भनेर स्वीकार गर्यो। रूपमा मान्छेहरूलाई तन्दुरुस्त बनाउन के गर्ने त भन्ने उपाय खोजी रोगै नलाग्ने अवस्था कसरी सिर्जना गर्ने, मान्छेको इम्युनिटीलाई बढाएर रोग प्रतिरोध गर्ने क्षमता कसरी वृद्धि गर्न सकिन्छ भनेर मान्छे छटपटिराखेको अवस्थामा संसारमा यो प्रस्ताव संयुक्त राष्ट्रसङ्घ समक्ष आयो र सारा संसारले
एक ढङ्गले भन्ने हो भने संयुक्त राष्ट्रसङ्घले एकमना रूपमा 185 भन्दा बढी देशहरूले चाहिँ यसलाई स्वीकार गरेर एक प्रस्तावको रूपमा पास गरे कि अब योगलाई हामीले जीवनशैली बनाउनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा हरेक वर्ष यसलाई चाहिँ योग दिवसको रूपमा मनाउनुपर्छ भनेर स्वीकार गरियो। अब यस पछाडिको अवस्था चाहिँ कस्तो बन्यो त, यसको ब्याकग्राउन्ड कस्तो बन्यो त भन्दाखेरि भारतमा रामदेवको उदयले पनि संसारलाई यो योग विद्यामा परिचित हुने असाध्यै ठुलो मौका दियो। उनले चाहिँ सामान्य आश्रममा मात्रै योग चलाएनन्, अन्तर्राष्ट्रिय मिडियाहरू मार्फत उनले जुन क्याम्पेन गरे खास गरिकन विकसित देशहरूमा, त्यसको प्रभावले संसारलाई के पार्यो त भन्दा आहा यस्तो कुरा पनि रहेछ त, यो त हुँदो रहेछ। उनले केही वैज्ञानिक अनुसन्धान पनि सुरु गरे। ती वैज्ञानिक अनुसन्धानले पनि के पुष्टि गर्यो भने योगले वास्तवमा मान्छेलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउन असाध्यै ठुलो मद्दत गर्न सक्छ र यो एउटा वैकल्पिक चिकित्सा पद्धतिको रूपमा पनि स्थापित हुन सक्छ है भन्ने विकसित देशहरूलाई चाहिँ विश्वास भयो। त्यही कारणले गर्दा उनीहरूले युनानिमसली समर्थन गरे। अब यसमा विभिन्न कुराहरू त्यस पछाडिका सन्दर्भहरूलाई हेर्ने हो भने अहिले चाहिँ यो योग स्कुलहरू संसारभर असाध्यै धेरै प्रचलनमा आइरहेको, विभिन्न ढङ्गका योगका त्यो प्याटेन्टिङ गर्ने परिपाटी पनि सुरु भएको देखिन्छ। त त्यसको जरोमा चाहिँ के छ त भन्दाखेरि अब यो छिटफुट रूपमा यो वेदका ऋचाहरूले अथवा उपनिषदका सूत्रहरूले अथवा चाहिँ ब्राह्मण ग्रन्थमा लेखिएका ईश्वर ब्रह्म सम्बन्धी कुराहरूले मात्रै पुग्ने भएन। यसलाई आधार ग्रन्थ के बनाउनु पर्यो त भन्दाखेरि यो आधार ग्रन्थको रूपमा भने यही पतञ्जलिको योग सूत्रले काम गरेको छ। संसारभर जतिसुकै कुराहरू गरे पनि यसको पुग्ने ठाउँ कहाँ हो, स्रोत कहाँ हो त भन्दाखेरि त्यही पतञ्जलि हो, जसले ईसापूर्व 300 को आसपासमा यसलाई सूत्रबद्ध गरिदिए र यो संसारमा पतञ्जलि योग सूत्रको रूपमा जम्मा 195 वटा सूत्र छन् र यो सूत्र यति संक्षिप्त सूत्र छन् कि तपाईँहरूले अध्ययन गर्नुभयो भने एउटा पुस्तक छ बहुत राम्रो, म त्यसलाई पढि पनि रहेको छु अहिले। यो साइड बाई साइड बिहान सत्सङ्ग हुन्छ त्यो व्याख्या सुन्छु र दिउँसो चाहिँ फेरि त्यही सूत्र पढ्दाखेरि मलाई त्यसलाई रिइन्फोर्स गर्न असाध्यै काम पनि लाग्छ। त्यो म लिङ्क यहाँहरूसँग सेयर गरौँला अथवा चाहिँ म यो च्याट बक्समा त्यो पुस्तक चाहिँ सेयर गरौँला। यहाँले डाउनलोड गरेर बहुत राम्रोसँगले त्यसलाई हिन्दीमा व्याख्या गरिएको छ, शब्द शब्दको अर्थ पनि छ र त्यस पछाडि व्याख्या पनि गरिएको छ। अब यो पतञ्जलिले भने के त भन्दा सामान्य कुराहरू चर्चा गरौँ कि वास्तवमा योगलाई उनले अर्थ्याए कसरी र कसरी यिनले बाटो देखाए त मान्छेलाई भन्दाखेरि यिनले सुरुमै के भने यो एउटा अनुशासन हो है। योग भनेको अथ योगानुशासन। उनले चाहिँ अब योगको चर्चा गरौँ, तर यो योगको चर्चा के गरौँ भन्दाखेरि योगको अनुशासन बारेको चर्चाबाट सुरु गरौँ है भनेर उहाँले चाहिँ सुरु गर्नु। त यो किन आवश्यक हो त भन्दाखेरि हामी जे संसार देखिरहेछौँ, जे संसारको अनुभूति गरिरहेछौँ, जुन जीवनको अनुभव गरिरहेछौँ त्यो अनुभव कस्तो छ त्यहाँबाट उहाँले सुरु गर्नुभयो र वास्तविक रूपमा हामीले जीवन बोध गर्ने हो भने कहाँ पुग्नुपर्छ भनेर झट्टै त्यसको एउटा पराकाष्ठाका सूत्रहरूबाट उहाँले सुरु गर्नुभयो। मान्छेको मन चाहिँ चञ्चल छ, वृत्तिहरू चञ्चल छन्, हामीलाई अलिअलि लोभ पनि छ, अलिअलि मोह पनि छ, अलिअलि माया छ, अलिअलि चाहिँ पराक्रमको शौर्य वीरताको मोह पनि छ, अलिअलि ईर्ष्या पनि छ, अलिअलि द्वेष पनि छ। यस्तो कुराहरूबाट हामी घेरिएका छौँ। त्यसैले यिनको निरोध भइसकेपछि योग हुन्छ है भनेर उहाँले योग चित्तवृत्ति निरोध भनेर चाहिँ परिभाषित गरिदिनु। के हो त योग त्यसो भए भन्दाखेरि चित्तवृत्तिको निरोध नै योग हो। त्यसो हो भने यो वृत्ति कस्तो हुन्छ त्यस पछाडि उहाँले सूत्रहरू गहिर्याउँदै लानुभयो र त्यो अवस्थामा कस्ता कस्ता क्लेशहरू कस्ता कस्ता चित्तवृत्तिहरू आउँछन् त्यसलाई कसरी परिपाक गर्दै त्यसलाई हटाउँदै त्यसलाई एलिमिनेट गर्दै अगाडि बढ्नुपर्छ त भनेर सूत्रहरू चाहिँ त्यसरी एउटा होलिस्टिक सूत्रबाट बिस्तारै गहिराइतिर प्रवेश गरेको देखिन्छ यो पतञ्जलि योग सूत्रमा। अब कसैले चाहिँ एकदम बिस्तारो व्याख्या गर्दै निचोडमा पुर्याउँछ भने उहाँले चाहिँ के भनिदिनु भयो भन्दा योग चित्तवृत्ति निरोध। योग भनेकै चित्तवृत्तिको निरोधको अवस्था हो। तिमीसँग वृत्तिहरू छन्, ती वृत्तिहरू निरोध गर, तिमी योगमा पुग्छौ है भनेर भनिदिनु। अब त्यसो हो भने त्यो चित्तवृत्ति निरोध गर्दाखेरि कस्ता कस्ता वृत्तिहरूलाई कसरी निरोध गर्ने त
भनेर अनि त्यसपछि स्केल डाउन गर्दै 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 उहाँले चाहिँ व्यष्टिबाट समष्टिबाट व्यष्टितिरको यात्रा सुरु गरेको देखिन्छ यो पतञ्जलि योग सूत्रमा। त्यसैले उहाँले सुरुमा के भनिदिनु भयो भन्दा समाधिको अवस्थामा पुगिसकेपछि बल्ल मानिसको चाहिँ चेतनाको अर्को पाटो खुल्छ र तिमीले आफ्नो वास्तविक स्वरूपको बोध गर्न सक्छौ। वास्तविक स्वरूपको बोध गर्न साथ तिम्रो चित्तवृत्ति त्यही रहँदैन, तिमी रूपान्तरित हुन्छौ है भनेर भनिदिनु हो। र त्यस पछाडि साधनाका विधिहरू, अब त्यसो गर्नलाई तिमीले के गर्नुपर्छ त भन्दा मान्छेको मनका वृत्तिहरूको बारेमा पहिले व्याख्या गरियो र त्यस पछाडि त्यो वृत्ति हटाउन के गर्ने भन्ने सूत्रहरूमा बिस्तारै गहिराइतिर प्रवेश गरेको देखिन्छ पतञ्जलिको योग सूत्र। त्यसैले उहाँले के भन्नुभयो भन्दाखेरि यो हामीले चित्तवृत्ति निरोध किन गर्ने त भन्दाखेरि मेरो वास्तविक स्वरूप कस्तो छ त्यो कुरामा तिमीले बोध गर्नको निम्ति चाहिँ चित्तवृत्तिको निरोध गर्न आवश्यक छ। नत्र त तिमी छोपिएका छौ, सबैले झारपातले छोपेको छ। त यो झारपात तिमीले नहटाएसम्म तिमी चाहिँ शुद्ध स्वरूपमा अवस्थित हुन सक्दैनौ, शुद्ध स्वरूपको बोध पनि गर्न सक्दैनौ। यो शुद्ध स्वरूपको बोध गर्नलाई तिम्रो मनभित्रको निरीक्षण गर र चित्तवृत्तिहरू बारे बुझ। त्यो चित्तवृत्ति कस्तो छ त भन्दाखेरि अब त्यस पछाडि उहाँले क्रमशः व्याख्या गर्दै जानुहुन्छ र त्यसको लागि चाहिँ तिमीलाई पहिले तिम्रो स्वरूप बोध गर्नको निम्ति दुईटा कुरा हुनुपर्छ भन्ने पतञ्जलिको यसमा जोड देखिन्छ। प्रथम यो समाधि पादमा एउटा चाहिँ वैराग्य भाव। त्यो वैराग्य भाव यदि भएन भने संसार जुन मैले भोगिरहेको छु वास्तवमा यो जे भोगिरहेको छु त्यो सुखदायक रहेनछ भन्ने बोधबाट बल्ल तिमी चाहिँ अगाडिको यात्रा सुरु गर्न सक्छौ है। यदि तिमीमा वैराग्य बोध छैन भने यात्रा अगाडि बढ्न सक्दैन भन्ने उहाँको कुरा देखिन्छ। त यो गर्नको निम्ति चाहिँ दुईटा बाटो छ। एउटा वैराग्य बोध गर, त्यसपछि अभ्यास गर र समर्पण गर। दुईटा कुरा उहाँले बाटो चाहिँ देखाउनु भयो अगाडिको कि तिमीसँग वैराग्य बोध आयो, यो संसार मैले चिनेको संसार त खोइ इल्युजन जस्तो पो लाग्छ भन्ने यदि हामीसँग चेतना आएन भने यो जे गरेको छु मैले ठिक गरेको छु भन्ने अवस्थामा कुनै साधना अगाडि बढ्दैन पतञ्जलिका अनुसार। पतञ्जलिले त्यसैले के भन्नुभयो भन्दाखेरि वैराग्य बोध तिमी अभ्यास गर र ईश्वर प्रणिधानमा जाऊ। ईश्वरको शरणमा जान्छौ भक्ति मार्गबाट जाऊ, होइन यत्नाभ्यासबाट जान्छौ भने तिमी चाहिँ यो अब सुरु गर। या आसन प्राणायाम आदि इत्यादि अष्टाङ्गिक मार्ग जुन छन् त्यो चाहिँ यत्नाभ्यासको मार्ग हो। यदि तिमी प्रयत्न गर्न चाहन्छौ भने, पुरुषार्थपूर्वक ईश्वरलाई प्राप्त गर्न चाहन्छौ भने तिमी भित्रको आत्मतत्त्व पहिले खोज, त्यसलाई चिन, त्यस पछाडि त्यसको सजातीय वर्ग के हो त्यो अर्कोमा लिङ्क गर्नको निम्ति तिमीले त्यो चिनिसकेपछि सजिलो हुन्छ। यत्नाभ्यासमा जाऊ। त त्यो यत्नाभ्यास सुरु गर्न पनि हामीलाई चाहिँ वैराग्यको मात्रा चाहिँ चाहिन्छ है। तिमी जे छौ त्यसबाट सन्तुष्ट भएर त्यो भारी बोकी चाहिँ तिमी हिँड्न सक्दैनौ। त्यसैले तिमी वैराग्य बोधबाट हल्का गरिसकेपछि यत्नाभ्यास सुरु गर। त यो यत्नाभ्यास सुरु गर्दाखेरि के गर्ने त भन्दाखेरि उहाँले बाटो देखाउनु भयो कि तिमी पहिले श्रद्धा जेनेरेट गर। यदि श्रद्धा जेनेरेट भएन भने, जस्तो हामी महिनौँ योगाभ्यास गर्छौँ, मैले पनि धेरै वर्ष यो योगासन प्राणायाम गरिसकेपछि मलाई के लाग्यो भने यो मैले किन गरिरहेको छु, अलिअलि शरीर त ठिकै भएको छ, अलिअलि रोगसोग गएको छ, तर के यति मात्रै हो त भनेर बडा एकचोटि चाहिँ साह्रै धेरै झकझक्यायो मलाई। 5-7 वर्ष नियमित गरिसकेपछि ध्यान गरिरहेको छु, योगासन गरिरहेको छु, के गरिरहेको छु, अब त यो मान्छेभित्रको छटपटी त छँदैछ। यो छटपटी छ भने यसको निदानको पनि त केही कुरा होला नि त। मेडिकलले गर्नुपर्ने कुराहरू पनि गरिरहेछ, कहिलेकाहीँ हेल्थमा पनि डिस्टर्बेन्स आइरहेछ भनेपछि योभन्दा बढी प्रयत्न मान्छेले कति गर्दो रहेछ भनेर बडा ठुलो जिज्ञासा भयो। त्यो जिज्ञासा यस्तो अवस्थामा हुनु पर्यो भन्छन् पतञ्जलिले कि तपाईँ त्यसमा लयबद्ध हुनु पर्यो र म अब होमिएँ भनेर चाहिँ एकदम भित्रबाट तपाईँ चाहिँ उत्वेलित हुनु भएन भने तिमी चाहिँ प्रयत्नमा सफलता प्राप्त गर्न सक्दैनौ भन्नुहुन्छ। त यो प्रयत्नमा सफलता प्राप्त गर्नु भनेको चाहिँ कहाँबाट सुरुवात भन्दा त्यही वैराग्यबाट सुरुवात हो। जे मैले गरिरहेको छु खै त यो त साह्रै सत्य जस्तो त लाग्दैन त, के छ त यो भित्र, म किन गरिरहेको छु,
भन्ने प्रश्न जब उठ्छ त्यसपछि बल्ल योगको स्वाद चाहिँ यात्रा सुरु हुन्छ। र त्यो यात्रामा तिमीलाई पहिलो काम चाहिँ श्रद्धाबाट डोरिनु पर्यो। मैले यो गरेर अब अगाडि बढ्नु छ भनेर जुन विधि, जुन प्रक्रिया, जुन पद्धतिबाट बाटो हिँड्न खोजिन्छ त्यसमा चरम श्रद्धा जागृत भनेर भन्छन् उनले। त्यो श्रद्धापछि अब तिम्रो बाटो लाग्छ र त्यो बिस्तारै बिस्तारै तिम्रो त्यो चाहिँ भावनात्मक रूपमा उद्वेलित हुँदै अगाडि बढ्दै उद्वेलित हुँदै अगाडि बढ्दै यस्तो ढङ्गले लयबद्ध हुनु पर्यो प्रकृतिसँग, आफ्नो स्वभावसँग, आफ्नो अवस्थासँग, आफ्नो स्वरूपसँग। त्यस पछाडि चाहिँ समाधि घटित हुन्छ। त्यो समाधि घटित भइसकेपछिको अवस्थामा मानिस जस्तो छ त्यस्तो रहँदैन, जस्तो चित्तवृत्ति छ त्यस्तो रहँदैन, जस्तो क्लेश हामीभित्र छ त्यस्तो रहँदैन। त्यसैले तिमी यो बाटो लाग। त यो बाटो लाग्दाखेरि चाहिँ के एकै जन्ममा पुरा हुन्छ त? बडा विचित्रको सूत्र छ त्यसपछि। उहाँले के भन्नुहुन्छ भने तिमी जति बाटो हिँड्यौ नि त्यहीँ बिसाएर तिमी यदि गयौ यो शरीर छोड्यौ भने पनि नष्ट हुँदैन है त्यो कुरा। त्यो तिमी बोकेरै जान्छौ र अर्कोचोटि तिमी जन्मिँदाखेरि चाहिँ त्यो कुरा लिएरै जन्मिन्छौ र सुगम हुन्छ। यदि तिमीसँग समाधि घटित भइसकेको अवस्थामा योग भ्रष्ट भयो, तिमीले गर्न भ्याएनौ भने पनि अर्को जन्मको निरन्तरतामा त्यो चाहिँ पाइलअप हुन्छ र तिम्रो स्मृतिमा आउन साथ फेरि तिम्रो अगाडि चाहिँ यात्रा बढ्छ। त्यसैले यो यात्रा बिचमा टुट्ला कि भनेर पनि तिमी चाहिँ चिन्ता नगर भनेर त्यो चिन्ताबाट पनि तपाईँलाई मुक्त गरिदिनु भएको छ हामीलाई पतञ्जलिले। त्यसैले कोही कोही मान्छेहरू त्यो जन्मजात नै योगी भएर जन्मिन्छन्। जस्तो हामीले सुखदेवको नाम सुनेका छौँ, व्यासको नाम सुनेका छौँ, अथवा चाहिँ अहिले आधुनिक युगकै रमण महर्षिको नाम सुनेका छौँ। यस्ता केही व्यक्तित्वहरू छन् जो मानिसहरू चाहिँ त्यो जन्मजातै केही आध्यात्मिक संस्कार लिएर जन्मिन्छन्, आध्यात्मिक सिद्धि लिएर जन्मिन्छन्। उनीहरूसँग सामान्य एउटा चाहिँ त्यो गुरुले त्यो उजागर गरिदिन साथ उनीहरू आफै स्वयंमा स्मृतिमा आउँछन् र त्यो कुरा चाहिँ कन्टिन्यू हुन सक्छ। र उनीहरू चाहिँ यो हामी जसरी जीवनमा एउटा सांसारिकतामा जेलिन्छौँ त्यो जेलिने अवस्था चाहिँ उनीहरूको चित्तवृत्तिमा आउँदैन र बिस्तारै उनीहरू चाहिँ त्यो आफ्नो यात्रातिर अगाडि बढ्छन् भनेर पनि उहाँले सङ्केत गर्नु भएको छ। त यो अवस्था यस्तो हुन्छ भने अब बिचबिचमा साधना गर्दा कस्तो हुन्छ त भन्ने बारेमा पनि चर्चा छ। त्यहाँ चाहिँ विभिन्न बाधा व्यवधानहरू कस्ता आउँछन् त? जस्तो मान्छेलाई गर्दा गर्दै अधिकांशलाई आउने कुरा के हो भने 1 महिना 2 महिना 3 महिना 4 महिना 1 वर्ष 2 वर्ष त गरिसकियो, हात तरिका केही नहुने रहेछ, बिचैमा छोडेर हामी ट्वाक्क अडिन्छौँ र जस्ताको तस्तै अवस्थातिर फेरि फर्किन्छौँ। हामीले जे साधना गरिरहेका थियौँ सामान्यतया अहिले हामीले गरिराखेको भनेको योगासन र प्राणायाम मात्रै हो। फेरि त्यसैले पतञ्जलिले के भनिदिनु हो भने योगासन प्राणायाम गर्नुभन्दा अगाडि केही कुरा चाहिँ हामीले पूर्वाधार तयार गर्नुपर्छ है। त्यो यदि आधार भएन भने हामी चाहिँ त्यसबाट योग भ्रष्ट हुन्छौँ, फेरि त्यहाँ टिकिरहन सक्दैनौँ, तपाईँको ऊर्जाले तान्दैन। त्यसैले यम र नियम पहिले पालना गर, त्यसको अभ्यास पनि सँगसँगै गर्दै जाऊ। यदि त्यसो गर्यौ भने तिम्रा ध्यानले, तिम्रा योगाभ्यासले, तिम्रा प्राणायामले तिमीलाई केही दिन सक्छन्, नत्र भने दिँदैनन् भनेर उहाँले सुरुमै के गर्नुभयो भन्दा बाटो त 8 खुड्किलाबाट अगाडि बढ्छ है। त्यसैले यम र नियम सार्वजनिक रूपमा पालन गर्नुपर्ने नैतिकता र व्यक्तिगत रूपमा पालन गर्नुपर्ने अनुशासन, यदि दुईटा कुरालाई जोडिएन भने योगले तिमीसँग श्रद्धा हुँदा हुँदै पनि, तिमीले प्रयत्न गर्दा गर्दै पनि, तिमी चाहिँ सारा यी आफ्ना यत्नहरू गर्नलाई समय दिँदा दिँदै पनि जे परिणाम आउने हो त्यो परिणाम आउँदैन। त्यसैले तिमी यम र नियमबाट अगाडि बढ, त्यो सँगसँगै लैजाऊ, जीवनमा गाँच्दै जाऊ, जीवन शैलीमा त्यसलाई परिवर्तन गर्दै गर भनेर भन्नुहुन्छ। त्यस पछाडि धारणा, ध्यान, समाधिको चरणतिर अगाडि बढ्न सकिन्छ भनेर उहाँले चाहिँ यो साधना पादमा कसरी गर्ने, प्राणायाम के हो, आसन के हो, त्यसको अभ्यास कसरी गर्ने, धारणा कसरी गर्ने र ईश्वर तत्त्व कसरी प्राप्त गर्ने र ईश्वर तत्त्व भनेको के हो भनेर पनि उहाँले परिभाषित गरिदिनु भएको छ। प्रकृति र पुरुषको लयबद्धतामा जुन यो क्लेशबाट मुक्त भएको पुरुष छ त्यो नै ईश्वर हो र जसको भित्रबाट चाहिँ प्रणव ध्वनि गुन्जिन्छ भनेर उहाँले ईश्वरको परिभाषा मूर्तिमान गरिदिनु भएको छ। अब यहाँ चाहिँ भ्रम छैन मान्छेलाई कि तपाईँको सिस्टमेटिक बाटो पनि छ, कस्तो अवस्थामा आत्मस्वरूपको त्यो मूर्ति चाहिँ
ईश्वर तत्त्वमा प्रवेश गर्छ र ईश्वर स्वयं ईश्वर हुन्छ भनेर जो मान्छे प्रयत्न गरेर ईश्वरत्वको गुण प्राप्त गर्छ वास्तवमा त्यही नै ईश्वर हो भनेर उहाँले चाहिँ एउटा अलौकिक रूपमा त्यो ब्राह्मणवादले जुन पूजाआजा गरेर मूर्तिमा स्थापित गरेर ईश्वरको जुन स्वरूप प्रतिपादन गरिराखेको थियो तत्कालीन अवस्थामा त्यो अवस्थालाई तोड्नको निम्ति चाहिँ तिमी भित्रै भएको तत्त्वलाई खोजी गर र त्यो तत्त्व एकदम रिफाइन भएको अवस्थामा त्यही नै ईश्वरमा परिणत हुन सक्छ है। त्यसैले तिमी ईश्वरको खोजी गर्न मन्दिरतिर होइन, मूर्तितिर होइन, अरू मूर्तिमान वस्तुहरूतिर, प्रकृतितिर होइन, तिनी सबै चलायमान छन्। मूर्ति छ भोलि टुट्न सक्छ, मन्दिर छ भोलि भत्किन सक्छ, तब तिमी भित्रको आत्म तत्त्व चाहिँ अविनाशी छ, अविचल छ, निर्विचार छ। त्यसैले त्यो तत्त्वलाई चिन्यौ भने तिमीले लिङ्कअप गरेर ईश्वरसम्मको यात्रामा जान सक्छौ है भनेर यसरी उहाँले चाहिँ हामीलाई यो मार्गदर्शन गर्नुभयो कि त्यसले साधकहरूमा ठुलो आत्मविश्वास जागृत भयो र यो सनातन परिपाटीको एउटा साधना विधिको रूपमा यो चाहिँ स्थापित भयो। सँगसँगै प्रकृति, पुरुष, ईश्वर, आत्मा आदि बारेको उहाँको जुन व्याख्या छ त्यो व्याख्या योग दर्शनको रूपमा स्थापित भयो र संसारले यो सनातन हिन्दूहरूका षड दर्शनहरूमध्ये एउटा मुख्य दर्शनको रूपमा यो योग दर्शनलाई मान्ने पनि संसारभर अहिले प्रचलनमा छ। अद्यपि केही भाग यसको साङ्ख्य दर्शनसँग मिल्छ। प्रकृति र पुरुषको कुरा जुन गरेको छ त्यो साङ्ख्य दर्शनले पनि त्यही गर्छ। ईश्वर भन्ने चिज चाहिँ अमूर्त कहीँ छैन, मूर्त कहीँ छैन, यो अमूर्त तत्त्व हो, तिम्रो आत्मतत्त्वबाट यसलाई अनुभूत गर्न सक्छौ भनेर उहाँले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या साङ्ख्य दर्शनले पनि लगभग यसै रूपमा व्याख्या गर्छ। तर उहाँले अभ्याससहित र मान्छेको शरीरभित्र अनुभूति कसरी हुन्छ भन्ने त्यो सबै वैज्ञानिक तथ्यहरू दिनुभएको हुनाले उहाँको यो छुट्टै दर्शनको रूपमा स्थापित भयो र अहिलेसम्म पनि हामीले उनका 6वटा मुख्य दर्शनहरूमध्ये योग दर्शनलाई पनि मानि आएका छौँ र यो संसारभर अहिले मान्यता प्राप्त छ योग दर्शन। त यो कस्तो छ त भन्दाखेरि ईश्वरको परिभाषाबाट एउटा सूत्र छ यहाँ, क्लेश कर्म विपाकाश एर परामृष्ट पुरुष विशेष ईश्वर भनेर उहाँले चाहिँ यो क्लेश कर्म विपाक भइसकेको, कर्महरूका जन्जालबाट मुक्त भएको, क्लेशहरूबाट मुक्त भएको त्यो पुरुष नै, त्यो पुरुष विशेष नै वास्तवमा ईश्वर हो भनेर उहाँले चाहिँ त्यो अमूर्ततामा ईश्वर खोज्ने होइन, मूर्तिमान अवस्थामा र त्यसको मनोवैज्ञानिक रिफाइनमेन्टको एउटा अवस्थामा ईश्वरानुभूति हुन सक्छ, ईश्वर दर्शन हुन सक्छ भनेर उहाँले चाहिँ यो सूत्रमा व्याख्या गरिदिनु भयो। त्यसले त्यो ईश्वर सम्बन्धी जुन अवधारणा थियो त्यो अवधारणा जैनहरूको, यो बुद्धिज्मको र अझ भन्ने हो भने यो अलिकति अतिरञ्जित छ इस्लाममा, किन 7औं लोकमा 7औं तलमा चाहिँ अल्लाह वास गर्नुहुन्छ भनेर उनीहरू भन्छन्। त्यो चाहिँ उहाँ भन्नुहुन्न। तर यो रिफाइन गर्दै जाँदाखेरि चाहिँ त्यो ईश्वर तत्त्वमा मान्छे स्वयं पुग्न सक्छ है। त्यसैले प्रयत्न अभ्यास गर्ने मान्छे पनि स्वयं ईश्वर हो भन्ने त्यस पछाडिको दर्शनहरूले त्यसलाई चाहिँ सब्स्टिट्युट गरेको पनि देखिन्छ। यसरी हेर्दा पतञ्जलि एक किसिमले निरीश्वरवादी जस्ता देखा पर्छन् र स्वयंभित्र ईश्वरको अनुभूति गर्ने उनको जुन प्रयास छ त्यो एउटा वैज्ञानिक वस्तुनिष्ठ र यो विज्ञानले पनि त्यसलाई चाहिँ क्वासीमा परीक्षण गर्न सक्ने अवस्था उहाँले सिर्जना गर्नुभएको छ। त्यसैले के भनिन्छ भने एकातिर आइन्स्टाइन चाहिँ पदार्थका वैज्ञानिक हुन् भने यो साधना विधिका वैज्ञानिक चाहिँ पतञ्जलि हुन्। यो अन्तस्को विज्ञान चाहिँ पतञ्जलिबाट प्रकट हुन्छ, बाहिरी भौतिक संसारको विज्ञान चाहिँ एकदम अहिलेको सबैभन्दा आधुनिक सूत्र चाहिँ यो आइन्स्टाइनबाट प्रकट हुन्छ भन्ने भनाइ पनि छ। यसरी हेर्दा पतञ्जलि वास्तवमा यो पूर्वीय दर्शनका र यो साधना विधिका असाध्यै ठुला आधार स्तम्भ हुन् भन्न सकिन्छ र यही सन्दर्भलाई यो विश्व योग दिवसले पनि उजागर गरेको छ। उहाँकै सूत्रहरूमा आधारित भएर संसारभर अहिले योगका प्रचलनहरू चलिरहेका छन्। यिनै कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब बाँकी जिज्ञासा चाहिँ साथीहरूको आयो भने फेरि फर्दर छलफल गरौँला। हस्, अहिलेलाई मैले यही विश्राम दिएँ।
नेत्री सर साथीहरू प्रश्नहरू खोज्दै गर्नु होला। म थोरै अलिकति छुट्यो छ यहाँ एक दुईवटा कुराहरू, जस्तो यो समाधि भन्ने चिज पनि योगीहरूले वास्तवमा यो ईश्वरानुभूतिको एउटा अवस्था भनेर भनिन्छ समाधिलाई। जसरी भक्तहरूले परमात्मा भनेर भन्छन्, त्यस्तै गरिकन यो योगीहरूले समाधिको अवस्था भनेर जुन अनुभूति जेनेरेट हुन्छ, जुन ट्रान्सफर्मेसन त्यसपछि घटित हुन्छ भनेर भन्छ, त्यसलाई पनि उहाँले विभिन्न त्यो सेगमेन्टमा छुट्याइदिनु भएको छ। खास गरिकन यो सम्प्रज्ञात र असम्प्रज्ञात समाधि भनेर उहाँले चाहिँ यो समाधिलाई पनि छुट्याइदिनु भएको छ। समाधिको अवस्था पनि विभिन्न चरणबाट घटित हुन्छ भनेर उहाँले चाहिँ व्याख्या गर्नुभयो। र पछाडि यो जेन बुद्धिज्ममा चाहिँ यसलाई चाहिँ विभिन्न सतोरीहरू, समाधिका 7 द्वार भनेर ओशोले पनि विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। जेन बुद्धिज्मले त्यो 7वटा सतोरीको कुरा उहाँहरूले गर्नुहुन्छ। त्यसै गरी यो उसले पतञ्जलिको योग सूत्रले पनि यो समाधिमा सविकल्प समाधि, विचार सहितको समाधि र निर्विचार समाधि, तपाईसँग केही कुराहरू हामीले देखिराखेका कुराहरूमा तर्क पनि चलिराखेको छ, विचार पनि चलिराखेको छ, अलिकति अलौकिकताको अनुभूति पनि भइराखेको अवस्थामा जुन एकाग्रता घटित हुन्छ हामीभित्र, त्यो अवस्थालाई चाहिँ उहाँले विभिन्न चरणमा व्याख्या गर्दै यो सविकल्प समाधि, निर्विकल्प समाधि र निर्विज समाधि भनेर खास गरी 3वटा अवस्थाको समाधिहरूको व्याख्या गर्नुभएको छ। त्यसको विस्तृत रूपमा यहाँहरूले पुस्तक पढ्नुभयो, त्यो सूत्रको व्याख्या टीकाहरू हेर्नुभयो भने त्यसमा स्पष्ट हुनेछ कस्तो हुँदो रहेछ त अनुभूति भन्ने त्यसले चाहिँ दिन सक्छ। हस् सर, मलाई बोल्न भने हो? हजुर, हुन्छ हुन्छ। धेरैजनालाई नमस्कार है। बहुत गहन विषय, छोटो समयमा धेरै गहन विषयमा गरिदिनु भयो कि म 2टा कुरा यहाँ अलिकति जोड्न चाहेको कि यो अहिले योग विश्वव्यापी हुनलाई पतञ्जलि योगको जुन छ नि, रामदेवले जुन गुफाबाट चाहिँ बाहिर ल्याए, वास्तवमा पतञ्जलि त नेपालबाटै सुरुवात भएको भन्ने इतिहासले पनि दर्शाएकै जस्तो लाग्छ मलाई पनि। र रामदेवले चाहिँ त्यसलाई उजागर गर्नुभयो र त्यो आस्था च्यानलले चाहिँ यसलाई विश्वव्यापीकरण गर्नलाई धेरै नै मद्दत गर्यो। अहिले आएर जब यो युएनले पनि यो अन्तर्राष्ट्रिय योग दिवस सुरु गर्यो नि, हालसालै पाकिस्तानमा पनि यो पहिला त हिन्दूहरूले गर्ने ओम शब्दहरूको उच्चारण हुने भन्ने जुन गलत एउटा धारणा थियो, अहिले पाकिस्तानमा चाहिँ के भएछ भनेदेखि त्यो उनीहरूको जुन मस्जिदमा गएर प्रार्थनाहरू गर्छन् नि, त्योभन्दा धेरै माथिल्लो स्तरको रहेछ यो चिज चाहिँ। यसले चाहिँ मानसिक रूपले, आध्यात्मिक रूपले चाहिँ हामीलाई सबल बनाउँदो रहेछ भनेर अहिले स्कुलहरूमा पनि यो चाहिँ भनौँ न व्यापक रूपमा चाहिँ यो योगाभ्यासहरू गर्ने, योगा क्लासहरू गराउने, योगा स्कुलहरू सञ्चालन गर्ने कुराहरू चाहिँ निकै व्यापकता पाएको देखियो कि अहिले हालचालमा आएर है पाकिस्तानमा है। यति 2टा कुरा राखेँ सर मैले अहिले। हस् हस् सर, धन्यवाद सर। यो हिजो मैले एउटा इन्डियन प्रोग्राम हेरिरहेको थिएँ, त्यहाँ पनि यो नेपाली हाम्रो चिन्तामणि योगीजी, अर्को एकजना मित्र पनि हुनुहुन्थ्यो, अनि यो चाहिँ इन्डियन साथीहरूले सञ्चालन गरेका थिए। म त्यहाँ लाइभमा जोडिएको थिएँ। त्यहाँ पनि यो चर्चा भएको थियो। पाकिस्तानमा पनि धेरै राम्रा योग केन्द्रहरू खुलेका छन्। त्यहाँ चाहिँ यो मुस्लिम सम्प्रदायको मान्छेहरू पनि बिस्तारै योगतिर आकर्षित भइरहेको अवस्था छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। यो रामदेवको फलोवरहरू त धेरै मुस्लिमहरू छन्, उनीहरू पनि यो साधना विधिमा उनीहरूको ओम च्यान्टिङको आदि इत्यादिमा केही रिजर्भेसन भए पनि त्यो ओमकारको बारेमा पनि अहिले बिस्तारै त्यो ओम भनेको चाहिँ हिन्दूको मात्र पेवा होइन भन्ने खालको कुरा छ। अझ यो पतञ्जलिले चाहिँ ओमकार नै भन्नुभएको छैन, प्रणव ध्वनि भन्नुभएको छ। प्रणव ध्वनि भनेको चाहिँ यो ठ्याक्कै हामीले चाहिँ यो हिन्दूहरूले चाहिँ पवित्र त्यो सिम्बोलको रूपमा ओमलाई लियौँ, माओले अर्कै सिम्बोलको रूपमा लिएला अथवा क्रिस्चियनले अर्को सिम्बोलको रूपमा लिएला, तर त्यो अन्तस्करणबाट प्रस्फुटित हुने जुन अनहद नाद हो, त्यो अनहद नाद हामीले अनुमान गरेर ओमको रूपमा श्रवण गरेको हो। त्यही कुरा उनीहरूले चाहिँ अर्कै रूपमा मुस्लिमहरूले श्रवण गर्न सक्छन् अथवा क्रिस्चियनहरूले। ओमको सट्टा आफ्नै शब्द उनीहरूले विकास गराएर छ।
त्यो चाहिँ भाषा अहिले हामीले चाहिँ यो संस्कृत भाषाबाट यसलाई हुनाले भनेर त्यसलाई सिम्बोल दियौँ, अर्कोले अर्कै सिम्बोल दिन सक्छ नि, त्यसको ध्वनि अर्कै दिन सक्छ। अहिले नेपालमा पनि वास्तवमा व्यापक त बहुत पायो, भलन्टियर त बहुत बढेर गयो नेपालमा। यो योगाभ्यासको केन्द्रहरू खोल्ने, योगा सञ्चालन गर्ने आफसे आफ। मैले पनि मधेसतिर हुँदाखेरि 2-3वटा ग्रुपहरू परिचालन गरेर उहाँले अहिले यति राम्रो अगाडि जानु भएको छ कि त्यो ग्रुपहरू चाहिँ अहिले चाहिँ राम्रो गरिरहनु भएको छ कि जिल्लाहरूमा पनि। सामान्य यस्तै छलफलहरूबाट सुरुवात गरेर भएको कुराहरू थियो। लोकल भलन्टियरहरूबाटै समस्या चाहिँ कहाँ छ भने योगको वास्तवमा प्रचलन र परिपाटी त यो जसरी आएको छ त्यो राम्रै मान्नुपर्छ, किनभने केही नभए पनि मान्छेले योग नभने पनि योगा भनेको छ, अङ्ग्रेजीमा YOGA लेखेको हुनाले मान्छेले उच्चारण गर्दाखेरि हामीले योगा भनेर भन्यौँ। जस्तो वास्तवमा योग भन्ने जुन शब्द छ, योग भनेको त जोड्ने कुरा हो, त केलाई जोड्ने भन्ने जिज्ञासाबाट यो सुरुवात भएको छ वास्तवमा। त्यो जोड्दाखेरि चाहिँ हामीले 2+2 = 4 भनेर जुन भन्छौँ, त्यो जोड्दाखेरि चाहिँ के वस्तु त दुईटा चिज नभए त जोडिँदैन। त एउटा आफू स्वयं व्यक्ति छ, मान्छे छ, त्यो अर्को केसँग जोड्ने भन्दा त्यो खोज्दै जाँदाखेरि चाहिँ सजातीय तत्त्वसँग जोड्ने भन्ने बिस्तारै गयो। अब आफ्नो स्वरूपसँग जोड्ने भन्ने साधनाको परिपाटी त्यसरी गइरिँदै गयो। त्यो आफूलाई चिनिसकेपछि अब कहाँ जोडिने त भन्दाखेरि अब यो एउटा सार्वभौम तत्त्वसँग जोडिने पुरुष तत्त्व भनेर भनिदिए उनले चाहिँ। त्यो पुरुष तत्त्व कस्तो छ त भन्दाखेरि अविनाशी छ, अविचल छ, युगौँ युगसम्म कालातीत छ। त त्यो तत्त्वसँग जोडिने भन्दा त्यो कसरी अनुभूत हुन्छ त भन्दा प्रणव ध्वनिको रूपमा अनुभूत हुन्छ। अब यो यसरी गहिरो गरिकन जिज्ञासा राख्दै खोतल्दै गइसकेपछि त्यसको व्याख्या र त्यसको सूत्रहरू चाहिँ बिस्तारै अभ्यासीहरूले, योगीहरूले, ऋषिहरूले खोज्दै गए र त्यसलाई कम्पाइल गर्ने मात्रै काम वास्तवमा पतञ्जलिले गरेका हुन्। उनी स्वयं पनि भनिन्छ यो उसको त्यतिखेरका तत्कालीन विश्वविद्यालय नालन्दासँग सम्बन्धित हुनुहुन्थ्यो र यो पाणिनि पतञ्जलिहरू चाहिँ समकालीन नै मानिन्छ युगिन हिसाबले हेर्दाखेरि, समयको हिसाबले हेर्दा। त त्यो चाहिँ छटपट्टिको काल थियो वास्तवमा। जतिखेर पतञ्जलिको योग सूत्र लेखियो, यो हिन्दू अथवा सनातन संस्कृतिको पुनर्जागरणको समय मानिन्छ। त्यसमा जस्तो 600 वर्षसम्म जति काम भयो भारतमा चाहिँ 300 वर्ष ईसा पूर्व र 300 वर्ष ईसा पछिको अवधिमा जति काम भयो त्यसैको बेसमा मात्रै अहिले हिन्दू धर्म चलिरहेछ। त्यति बेलै पुराणहरू लेखिए, त्यति बेलै संहिताकरण गरियो विभिन्न उपनिषदहरूलाई, त्यतिखेरै दर्शन प्रतिपादन गरियो, त्यतिखेरै यो कर्मकाण्डलाई व्यवस्थित गर्ने ग्रन्थहरू, ब्राह्मण ग्रन्थहरूको कम्पाइलेसन गरियो र त्यतिखेरै यो हिन्दू धर्मका विभिन्न प्रचलनहरूलाई रिफाइन गर्ने अहिंसा लगायतका कुराहरू थपियो। नत्र भने त सनातन पद्धतिमा त यो चाहिँ मांस हवन गर्ने, मांसै भोजन गर्ने त धेरै परिपाटी थियो। जैनले एकदम पेले, बौद्धहरूले एकदम पेले। त्यो पेलिसकेपछि त्यो पेलाइमा के गर्ने त भन्दाखेरि अब हामीले एकोमोडेट गर्नु पर्यो भनेर अस्ति हामीले हिन्दू संस्कृतिको कुरा गर्दाखेरि पनि चर्चा गरेका थियौँ। दिवाकर दाइले बडा राम्रो कम्पाइल गर्नुभएको थियो, त्यसको सिन्थेसिस गर्नुभएको थियो। यो त वास्तवमा धर्म होइन रहेछ, संस्कृति पो रहेछ हो कि सबैतिर बगेर आएर मिसिएको खोला नदी जस्तो भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। त्यस्तै खालको कुरा हो वास्तवमा। यो पतञ्जलिको योग सूत्र पनि त्यो युगिन अवस्थाको प्रतिबिम्ब हो जस्तो लाग्छ यसको गहिराइसँग अध्ययन गर्दाखेरि। अब गुप्त सरले अघि हात उठाउनु भएको थियो। हजुर गुप्त सर। गुप्त सर अनि रामबाबु दाइ र अनि दामोदर सर है। धीर सर, अब बडो गहन कुरा अनि अब यसलाई बुझ्नै गाह्रो, जति बुझ्यो उति बुझ्नै गाह्रो। अनि मलाई यहाँनिर कन्फ्युजन भएको अथवा यो कसरी जाने हो त भन्ने कुरामा चाहिँ बुझ्न मन लाग्यो के भने यतापट्टि चाहिँ चित्तवृत्ति निरोधका कुराकानी गरिएको छ र यहाँबाट चाहिँ अगाडि बढेर गएर समाधिसम्म पुगिएको छ भने यता साइन्सले चाहिँ अब त्यो निरोधलाई विरोध गर्दै सकेसम्मको सबै अब प्रयोग गर, अनुसन्धान गर भनेर अब त्यसलाई जति बढी अनुसन्धान गर्दै गयो त्यति उसले चाहिँ नयाँ नयाँ फ्याक्टरहरू चाहिँ चाहिँ पत्ता लगाउँदै गएको छ र अब यो संसारबाट, दुनियाँबाट, यहाँबाट, पृथ्वीबाट उठेर अरू अब युनिभर्सतिर, अरू ब्रह्माण्डतिर चाहिँ छिर्दैछ विज्ञान। अब यो हकमा
यता हाम्रो चाहिँ यो योगको जुन अध्ययन छ ज्ञान छ यी दर्शनहरूले जे जति भनेका छन् अनि त्यसले यतापट्टिको साइन्सलाई कसरी सपोर्ट गर्ने र अनि उतापट्टिको साइन्सले यतापट्टिको योगलाई सपोर्ट गरेर फुलबाट चाहिँ एउटा अर्को त्यसको लागि चाहिँ वे आउट के त अब यो दुईटा अलग अलग बाटो जाँदाखेरि त पक्कै पनि अब यसले अलग अलग नै बाटो देखाउँछ जस्तो लाग्छ यसलाई चाहिँ यी दुईटा कुरालाई जोडेर सरले चाहिँ कसरी यसमा चित्त बुझाउन सक्ने एउटा चाहिँ बाटो चाहिँ अब के छ यो चाहिँ के बाटो चाहिँ सही बाटो त अथवा निश्चित मान्छे चाहिँ योगको बाटो लाग्यो अरू केही मान्छे चाहिँ अब विज्ञानको बाटो लाग्यो दुईटै बाटो ठिक छन् भन्ने कि दुईटालाई एक ठाउँमा ल्याएर यसलाई चाहिँ योग गर्न सक्ने अर्को चाहिँ बाटो केही छ त्यो चाहिँ सरले बताइदिन्छ कि एकदम एकदम सही कुरा रामबाबु दाइको पनि लियो एकैचोटि कुरा गरौँ कि हुन्छ रामबाबु दाइको पनि अब रामबाबु दाइको हुन सक्छ रामबाबु दाइ हजुर हेलो हजुर हजुर सुनिरहेको छु भन्नु न सुन्दैन मेरो त सुन्ने छैन हजुर सुनिरहेको छ दाइ ठिक छ दाइको आवाज सुन्ने छ हामी त एकदम छिटो खोइ दाइ गफमा लाग्नुभयो जस्तो अब यहाँले सुन्नुभयो नि त दामोदर सरको लिउँ नि त दामोदर सरको लिउँ न त अनि त्यसपछि रामेश्वर सरको पछि ल्याउँछ दामोदर सरको मैले अनम्युट गरेँ दामोदर सर अनम्युट गर्नु म गर्दैछु हजुर ल प्रस्तुतिको निम्ति सरलाई चाहिँ बहुत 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 धन्यवाद अब योगका कुरा गरिहाल्यो हामीले म चाहिँ यसको अलिकति ब्याकग्राउन्ड पनि बताइदिउँ कि जस्तो पनि लाग्यो जब हामी योगका कुरा गर्छौँ र ध्यानका कुरा गर्छौँ जब ध्यानको कुरा गर्दा साथ चाहिँ मलाई अतीतका सम्झनाहरू आउँछ एउटा त म राइट फ्रम कन्फ्युसियसको टाइमदेखि लिएर आउँदा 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 चाहिँ क्राइस्टको समयमा आउँदाखेरि चाहिँ यो ध्यानको कुराहरू धेरै एडभान्स स्टेजमा पुगिसकेको थियो र यो जप्ने मालाहरूको चाहिँ प्रचार प्रसार चाहिँ नि कन्फ्युसियसको टाइम भनेपछि करिब करिब 2700 वर्ष अगाडि नै चाइनामा सुरु भइसकेको थियो भनेदेखि उसको टाइममा आउँदा क्राइस्टको समयमा आउँदाखेरि जब क्राइस्ट 13-14 वर्ष चाहिँ बेपत्ता भएर जेरुसलममा फर्केर जान्छन् र उनलाई चाहिँ हत्या गरिन्छ त्यो बेलामै चाहिँ यो जपमाला लिएर जप्ने चाहिँ सिस्टम आइसकेको थियो र जोरास्ट्रियन चाहिँ रिलिजनमा पनि त्यो थियो अब त्यसपछि गएर आउँदा आउँदा चाहिँ यो 6औं शताब्दीमा जब मोहम्मदको चाहिँ जन्म हुन्छ उनले पनि त्यो रोजरीको माला लिएर चाहिँ जप्न थालिसकेको छ र चाहिँ नि पछि गएर अब अकबर चाहिँ ऊ भइसकेको पछि अकबर चाहिँ बादशाह भइसकेपछि चाहिँ नि र इरानमा जब सुफी चाहिँ नि हेरको चाहिँ नि ऊहरू आउँदछ अहमदियाजहरूको चाहिँ पाकिस्तानमा भनौँ अहमदियाज र इरानमा चाहिँ सुफीहरूको चाहिँ ऊ आइसकेपछि चाहिँ नि यो योग योग भनेर म भन्दिनँ त्यो मेडिटेसनको चाहिँ नि त्यहाँ पनि बृहत रूपमा भएको थियो र अहिले पनि चाहिँ नि काश्मीरमा भएका इरानमा भएका सुफीका फलोअर्सहरू चाहिँ नि मेडिटेसन गर्ने चाहिँ प्रचलन छ अब बाँकी यो योग आसनको चाहिँ नि बारेमा कुरा गर्ने हो भनेदेखि सबभन्दा पहिले चाहिँ नि योगको प्रचार प्रसार गर्ने कोही थियो भनेदेखि हामीले चाहिँ नि स्वामी विवेकानन्दलाई बिर्सनुहुन्न वर्ल्ड कङ्ग्रेसको सिकागोमा जुन मिटिङ भएको थियो 1892 मा त्यसपछि चाहिँ नि बिस्तारै अमेरिकन कन्टिनेन्टमा चाहिँ नि योग र योगप्रति चाहिँ नि विद्वानहरूको अभिरुचि बढ्न थालेको हो है बिस्तारै बिस्तारै बढ्दै थियो म्याक्स मिलरले आएर चाहिँ नि जब यो सारा उहरूको चाहिँ अनुवाद गरे वेदहरूका त्यसपछि अझ बढ्दै गयो पूर्वीय दर्शन र चाहिँ पूर्वीय दर्शन सम्बन्धी कुराहरूमा पनि चाहिँ पश्चिमा मुलुकहरूको चाहिँ इन्ट्रेस्ट बढ्दै गइसकेपछि अब त्योभन्दा पछाडि आएर 20औं शताब्दीमा म बेङ्गलोरमा पढ्दा 1961-65 मा प्रशस्त मात्रामा योगका केन्द्रहरू थिए र स्वामी प्रभुपाद चाहिँ नि अमेरिकामा गएर जब उहाँका चाहिँ नि उहरू खुल्न थाले अमेरिकनहरू सर्टेन चाहिँ उसमा चाहिँ नि योग अभ्यास चाहिँ गर्न थालिसकेका थिए स्वामी प्रभुपाद पछि चाहिँ नि विभिन्न किसिमका स्वामी शिवानन्द स्वामीले जब चाहिँ नि ऋषिकेशमा चाहिँ ऊ गर्न गयो र उहाँका चेला चाटीहरू पनि युरोप र अमेरिकातिरबाट आएर चाहिँ नि स्वामी शिवानन्द स्वामीको चाहिँ नि ऋषिकेशको आश्रममा बसेर योगहरू चाहिँ सिकेर त्यो योग चाहिँ नि उनीहरूले फर्केर गएर सिकाउन थालिसकेका थिए म बेङ्गलोरमा पढ्दा 1961-65 मा मलाई समय भएन
मैले चाहिँ उ गर्न सकिनँ। त्यही बेलामा चाहिँ योगका केन्द्रहरू प्रशस्त मात्रामा खुलिसकेका थिए। म जर्मनीमा 65, 66, 67मा पढ्दाखेरि त्यहाँ पनि यो हठयोग सम्बन्धी र चाहिँ मेडिटेसन सम्बन्धीहरू केन्द्रहरू खुलिसकेको थियो र त्यहाँ पनि गराउन थालिसकेको थियो। त्यसपछिको मिड 70sमा गइसकेपछि महेश योगीले आएर हठयोग र चाहिँ नि प्राणायाम प्लस मेडिटेसन गर्दाखेरि चाहिँ नि यो शरीरमाथि यो मनमाथि र चाहिँ हाम्रो विचारहरूमाथि चाहिँ नि हामीले कसरी कन्ट्रोल गर्न सक्दछौँ र मानिसको शरीरलाई चाहिँ नि कति हल्का बनाएर इभन पानीमा सुत्दै हिँड्न सक्छौँ भनेर चाहिँ नि महेश योगीले चाहिँ योगको चाहिँ प्रचार प्रसार गरेर त्यसले मानिसको विचारमा कसरी परिवर्तन ल्याउन सक्दछ र मान्छेको चाहिँ स्मृति शक्तिलाई कसरी अगाडि बढाउन सक्दछ, मान्छेले चाहिँ कसरी शिक्षा चाहिँ अझ बढी रूपमा चाहिँ ब्रेनलाई चाहिँ इन्हेन्स गरेर शिक्षा चाहिँ प्राप्त गर्न सक्छ भनेर अनि चाहिँ साइन्टिफिक चाहिँ उसको एक्सपेरिमेन्टहरू चाहिँ महेश योगीले चाहिँ थाल्ने गरेको छ है। गर्दा गर्दै महेश योगीले चाहिँ हल्यान्डमा ल म पानीमा हिँड्न सक्छु भनेर चाहिँ नि उहाँले एउटा चाहिँ जुन प्रदर्शन गर्नुभयो त्यहाँ चाहिँ उहाँ चिप्लनु भयो। त्यसपछि महेश योगीको चाहिँ नि वास्तवमा अलिकति पतन सुरु भयो भनेर हामी भन्दछौँ र महेश योगी काठमाडौँमा पनि आउनुभयो थियो। यहाँ चाहिँ कतिको सम्झना छ छैन मेरो 70sमा भनेपछि योगको चाहिँ प्रचार प्रसार सबभन्दा बढी चाहिँ अफकोर्स यसको क्रेडिट उनलाई नै जान्छ, के अरे रामदेव स्वामीलाई नै जान्छ। तर त्योभन्दा अगाडि इन्डियामा हजारौँको सङ्ख्यामा र युरोपमा पनि सयौँको सङ्ख्यामा चाहिँ योगको प्रचार प्रसार भएको थियो। यो मेडिटेसनको प्रचार प्रसारको कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ एउटा भियतनामिज मङ्कलाई पनि बिर्सनुहुन्न जसले चाहिँ पेरिसमा गएर उनले चाहिँ प्रचार प्रसार गरेका छन्। उनको नाम चाहिँ अहिले मैले बिर्सेँ है। उनका किताबहरू वर्ल्ड फेमस पुस्तकहरू छन्। त्यसपछि गएर रामदेवले गरे। अब बाँकी कुरा आयो यो योगको चाहिँ अहिले बडा राम्रोसँग भन्नुभयो धीर सरले र यो सविकल्प र निर्विकल्प समाधिमा प्र्याक्टिस गर्ने हाम्रो नेपालमा यथेष्ट मात्रामा मान्छेहरू थिए, प्रचार प्रसारमा मात्रै आउन नसकेको हो र त्यो समाधिमा गइसकेपछि र यो शरीर यो मन यो चाहिँ नि को आवश्यकता के हो, हामी चाहिँ नि कसरी चाहिँ ट्रान्सफर्म हुन सक्छौँ, अन्ततोगत्वा गएर यो शरीरलाई चाहिँ हामीले छोड्नै पर्छ र हामीले अर्को रूपमा चाहिँ ट्रान्सफर हुनै पर्दछ। यदि हामीले कर्मको संस्कारहरूको फल अझै भोगिसकेका छैनौँ भने भागवत गीताले पनि त्यही भन्छ, हाम्रो चाहिँ दर्शनशास्त्रले पनि त्यही भन्छ, हाम्रा चाहिँ उपनिषदहरूले पनि त्यही भनिराखेका छन् भनेदेखि हामीले हाम्रो जुन चाहिँ कर्मद्वारा चाहिँ संस्कार चाहिँ जुन बनाएका छौँ त्यो संस्कार चाहिँ हामीले सिद्ध्याएका छैनौँ अथवा त्यसको रिजल्ट चाहिँ अझै हामीले भोग्न बाँकी छ भनेदेखि फेरि पुनर्जन्मको कुरा आउँछ। र अहिले धेर सरले पनि भनिसक्नुभयो तपाईँले योग गर्दै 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 जानुहुन्छ र सर्टेन माथिल्लो लेभलमा पुग्नुहुन्छ भनेदेखि फेरि जन्मदाखेरि त्यो चाहिँ नि रेसिड्युको रूपमा तपाईँ लिएरै जन्मनुहुन्छ र त्यो कुरालाई चाहिँ नि हाम्रो डाक्टर राधा कृष्णले पनि आफ्नो हिन्दू फिलोसफी भन्ने किताब पार्ट 1 या 2 मा चाहिँ नि त्यसलाई बडा राम्रोसँग इलस्ट्रेट गर्नुभएको छ है। त्यो कुरा त्यसमा पनि आएको छ भनेदेखि अब यो समाधिमा जाने र यो चाहिँ देहलाई चाहिँ पुगर्ने कुरा चाहिँ निर्विकल्प समाधिमा जानुपर्छ या विकल्प समाधिमा जानुपर्छ भनेदेखि यदि मोक्ष नै प्राप्त गर्ने हो भने निर्विकल्प समाधिमा जानुपर्छ र त्यसको एक्जाम्पल चाहिँ को थियो भन्दाखेरि महर्षि रमन पनि हुनुहुन्थ्यो, महर्षि चाहिँ रामकृष्ण परमहंस पनि हुनुहुन्थ्यो। म त्योभन्दा पनि टाढा जान्दा मैले मेरो बुवालाई नै लिन्छु। बुवाले अब म 6 महिनापछि देह त्याग गर्छु र म समाधिमा गएर देह त्याग गर्छु भनेर उहाँले समय निश्चित गरिकन है 2037 साल मङ्सिर 3 गते ठुलो एकादशीको दिन राति 12 बजेर 30 मिनटको चाहिँ बिचमा म तिमीलाई चाहिँ 15 मिनट अगाडि भन्छु र प्राण त्याग गर्छु ब्रह्मनाथमा भनेर उहाँले चाहिँ एकदम त्यो समाधि कसिकन त्यो हामीलाई चाहिँ दिइकन 15 दिन घाटमा गइकन बसेर चाहिँ नि उहाँले त्यो समाधिद्वारा त्यो प्राप्त गरेर उहाँले भने जसो गरेर चाहिँ नि आफ्नो देह त्याग गरेर जानुभएको छ भनेदेखि इट इज क्वाइट पोसिबल। र चाहिँ नि ह्युमन लाइफ भनेको के हो र समाधिमा गएपछि के थाहा हुन्छ भनेदेखि चाहिँ वास्तवमा ह्युमन लाइफ भनेको चाहिँ यो बडी होइन, यो चाहिँ खालि एउटा भनौँ न हामी र एक्सपिरियन्सेस अफ नियर डेथ भनेर चाहिँ एउटा अमेरिकन राइटरले लेखेको छ। म
अहिले किताब चाहिँ मसँग सँगै छैन, त्यसले क्लियरली दिएको छ। त्यहाँ हन्ड्रेड्स अफ पिपलको चाहिँ एक्सपिरियन्सेसहरू उसले राखेको छ र त्यसमा के भनेको छ भनेपछि मरिसकेपछि यो देहलाई छोडिसकेपछि जुन हामी हंस भनेर भन्छौँ अथवा प्राण भन्छौँ, त्यो प्राण बाहिर गइसकेपछि के हुन्छ अरे भनेदेखि त्यो लाइटको फर्ममा चाहिँ नि बाहिर जान्छ। भनेपछि लाइट भनेको एउटा चाहिँ नि इनर्जीको फर्ममा चाहिँ नि यो शरीरबाट बाहिर निस्कन्छ। भनेपछि हाम्रो शरीर भनेकै के पनि होइन, यो इनर्जीको चाहिँ नि समूह चाहिँ नि एउटा सर्टेन केमिकल उसमा आएर चाहिँ नि यो शरीर बन्न गएको भन्ने चाहिँ नि कुरा हुन्छ र त्यो समाधिमा गएपछि चाहिँ नि त्यसलाई क्लियरली चाहिँ नि बुझ्न सकिन्छ भन्ने चाहिँ नि कुरा हो। यो मैले चाहिँ नि यति भनिहालेँ, अब पछि चाहिँ नि कुरा गर्दै गरौँला। हस् सरहरू, दामोदर सर बडो राम्रो सप्लिमेन्ट गर्नुभयो। अब रामेश्वर सरको पनि सुनौँ सर, अनि त्यस पछाडि गुप्त सरको बारेमा। नमस्कार। धेरै सरको चाहिँ स्मृति धेरै र अब यो बच्चासम्म मलाई केही धेरै थाहा छैन, तर बिहान चाहिँ नि यो के भन्छ यो जीवन विज्ञानको चाहिँ ऊ चाहिँ 1 वर्ष जस्तो हुन लाग्यो। म रेगुलर छु र यसले स्वास्थ्यमा यताउता सबै चाहिँ त एउटा चेन्ज चाहिँ ल्याउँदो रहेछ, त्यो छँदैछ। अब मैले सोध्न खोजेको कुरो चाहिँ के भन्दा शारीरिक योग र जुन यो ध्यान यो चाहिँ त्यो पातञ्जलले गरेका यी दुई सबै कुराहरू हुन् कि पातञ्जलको बेस चाहिँ ध्यान मात्रै हो र यो अरू चाहिँ नै पछिका चाहिँ नै इन्भेन्सनबाट आएका हुन् कि के होला भन्ने कुरो क्या मेरो। अब एउटा धिरजी हजुर एउटा पनि केही छ भने दाइ सुनिहालौँ। पछाडिको एउटा ध्रुवजीको सानो जिज्ञासा छ अष्टाङ्ग योगको बारेमा पनि मैले हेरिसकेँ, म त्यसलाई एड्रेस गर्छु। ल त्यति नै हो त्यसो भए अहिले। ल अब सुरु गरौँ। अब यो गुप्त सरको बडा मूर्त प्रश्न छ र त्यसकै अलिकति सप्लिमेन्ट चाहिँ रामेश्वर सरको प्रश्न हो जस्तो मलाई लाग्यो। त्यसैले गुप्त सरकोबाट म जान चाहन्छु। यो पतञ्जलिले वृत्तिको कुरा गर्दा खास गरिकन हामीलाई चाहिँ यो ईश्वरानुभूतिको कुरा नै आध्यात्मिक साधनामा सबैभन्दा मुख्य कुरा हो र बाँकी कुराहरू चाहिँ सहायक कुरा हुन् भनेर पहिले चाहिँ त्यो प्राप्त गर्नको निम्ति साधक आइरहेछ, त्यो साधकलाई गाइड गर्नु छ। बस त्यो अवस्थालाई हेरेर यो सूत्रहरू कम्पाइलेसन गरियो। वास्तवमा जस्तो गुरु कहाँ त जिज्ञासा लिएर शिष्य बन्ने मान्छे अथवा साधना गर्ने मान्छे त आइसक्यो। म भिक्षु बन्छु भन्छ, म योगी बन्छु भन्छ, म भक्त बन्छु भन्छ। अब के गर्ने त भन्दाखेरि अब तपाईँ संसारबाट यो बाधा व्यवधान त असाध्यै धेरै रहेछ भन्ने अनुभव गरिसक्नुभयो। त्यसबाट तपाईँलाई असन्तुष्टि पनि भइसक्यो, वैराग्य बोध पनि भइसक्यो। म काम पनि गरिरहेको छु, कमाइ पनि गरिरहेको छु, किन गरिरहेको छु भन्ने प्रश्न जब तपाईँको आउँछ त्यसपछि यो मार्गमा लाग्ने हो। जबसम्म तपाईँलाई त्यो प्रश्न आउँदैन तबसम्म तपाईँको मुक्ति सम्भव छैन। तपाईँको मुक्तिको बाटो कसै अदृश्य शक्तिले देखाइदिने होइन, तपाईँले आफैले खोज्ने हो। त्यसैले हरेक वेदहरू, हरेक उपनिषदहरू, हरेक चाहिँ आध्यात्मिक साधनाका ग्रन्थहरू जिज्ञासाबाट सुरु हुन्छन्। त्यो जिज्ञासा तपाईँभित्र प्रकट भयो, तपाईँ यो मार्गमा लाग्नुहोस्। प्रकट भएन त गजबसँगले कमाइ गर्नुहोस् न, गजबसँगले पद पाउनुहोस् न, गजबसँगले गाडी चढ्नुहोस् न, गजबसँगले घर बनाउनुहोस् न। किन चाहिएको छ त्यो सन्यास? किन चाहियो वृत्ति निरोध? वृत्तिमै रमाउँ न मजासँगले। के छ र भने अब हामी 64, 65, 60 वर्षसम्म त त्यही वृत्तिमा रमाइरहेछौँ नि। मर्न आँटेर इनर्जी सिद्धिएपछि त्यो निवृत्तिको मार्ग खोजेर कहीँ पनि पुगिँदैन। त्यसैले समस्या कहाँ हो भने तपाईँले विवाह गर्नुभयो, सो वाट, वाइ आई एम म्यारिङ दिस लेडी भन्ने तपाईँलाई आउन थाल्यो भने तपाईँलाई एउटा बालक यो को एउटा चाहिँ सन्यासीको, यो पन्जाबी सन्यासी बालकका डेरा भन्ने अहिले पनि पन्जाबमा छँदैछ, त्यो मान्छे चाहिँ अजब भन्ने, त्यो मान्छे बिहा गर्दा गर्दै आफ्नो बिहाको मुकुट फालेर जन्त नगएर साधुको पछि लागेको मान्छे पछि ठुलो चाहिँ सिद्ध भए, योगी भए र त्यस पछाडि त्यो पन्जाबमा अहिले पनि छँदैछ उनको साधना, गुरुको त्यो लिनेज। त्यो मान्छेलाई बिहाप्रतिको जुन वैराग्य बोध भयो, त्यसैले अध्यात्मको साधना तपाईँभित्र वैराग्य बोधको बीज नरोपिकन सुरुवात हुँदैन।
त्यो यात्रा छुट्टै छ। तपाईले भौतिकताको यात्रा, पराक्रम गर्ने, पैसा कमाउने, अहिले तपाईले यदि हेर्नुभयो भने संसारको लिटरेचरहरू दुई भागमा छुट्टिन्छ। म त साहित्यको विद्यार्थी पनि हो, अलिअलि मनोविज्ञानको पनि हो, अलिअलि मोटिभेसनल यो स्पिकिङको र मोटिभेसनल लेखनको लेखक पनि हो। त्यो हिसाबले मैले यो सारा संसारका लिटरेचरहरू दुई भागमा देख्छु। एउटा ट्वाक्कै, एउटा तपाईको भौतिक उन्नति गर्ने विधा के हो, त्यसमा तपाईको अहिले सारा मान्छेहरू वेस्टर्न यसमा हेर्नुभयो भने त्यो जति पनि मिलियन टु मिलियन मान्छेहरूका फलोअर भएका मान्छेहरू हेर्नुभयो भने धन कसरी कमाउने, पद कसरी कमाउने, प्रसिद्धि कसरी कमाउने, नेटवर्क कसरी बनाउने भन्ने कुरामा उहाँहरूको एकदम त्यो जोड छ र शास्त्रहरूको बाढी छ त्यसमा। हेर्नुहोस्, तपाईले डेल कार्नेगी, एन्ड्रयू कार्नेगीदेखि लिएर तपाईले नेपोलियन हिलदेखि लिएर तपाईले यो अलिकति यो इस्टर्न डाइनामिजमलाई बुझेको मान्छे चाहिँ स्टेफेन कोवे हो। त्योभन्दा अगाडिका र पछाडिका पनि लिटरेचरहरू धेरै हेर्नुभयो भने स्टेफेन कोवे बाहेक सबै मोटिभेसनल स्पिकरहरूको यो गुप्त सरले भने जस्तो वृत्तिवादी निवृत्ति मार्गमा छैन, वृत्ति मार्गमा छ, प्रवृत्ति मार्गमा छ। पद प्रतिष्ठा कसरी कमाउने, धन कसरी कमाउने भन्ने कुरामा केन्द्रित छ। त्यो लिटरेचरको बाढी पाश्चात्य संसारमा छँदैछ। त इस्टर्न संसारमा के छ त भन्दाखेरि दुईटा कुरा छ। तिमीलाई धन नकमाऊ भनेको छैन, तर धन कमाउनेको मिनिङ पनि खोज्दै गर है भन्छ पूर्वीयले चाहिँ। त्यति हो। त्यसको सीमा र सम्भावना कति हो त्यसको लिमिटेसन बोध गर। त्यसपछि तिमीलाई यदि लिमिटेसनको अनुभव भयो र असन्तुष्टि भयो भने यहाँ छै मार्ग। त्यसैले पतञ्जलिले के भन्नुभयो भन्दाखेरि यो तदाद्रष्टु स्वरूपे अवस्थानाम, त्यस पछाडि तपाईँ तत्स्वरूपमा तपाईँले आफ्नो स्वरूप बोध गरिसकेपछि अब तपाईँ जस्तो छ त्यस्तो देख्न सक्नुहुन्छ है। त्यो अवस्थाभन्दा अगाडि तपाईँले जति देख्नु भएको छ संसार सुन्दरै लाग्छ। म अहिले 50 वर्षपछि अनुभव गरिरहेको छु, मैले जति काम गरिरहेको छु, मर्ने बेला त आइसक्यो त किन गरेको होला यत्रो दौड, सामान्य खाना लाउन पुगे भइहाल्ने रहेछ। हे तेरिका, अब होस त आउन लागिरहेछ, बित्यो नि त बेला। त यो होस हुँदा जति काम गर्न सकिन्छ त्यति काम गरेर मरौँ भनेर लाग्ने हो क्या। यो विद्या चाहिँ पूर्वको विद्या। अब उनीहरू चाहिँ हाम्रो ब्रुस एफ हेन्डरसन भन्ने मान्छे, ऊ रामेश्वर सर यहीँ हुनुहुन्छ, त्यो मान्छे 73 वर्षको उमेरमा हाम्रो सिओ बन्न आयो कि। अमेरिकन मान्छे, श्रीमतीलाई लिन दिल्ली जान्थ्यो बिचरा। उता अमेरिकाबाट ऊ आउने, यसो 2-4 दिन बस्नु पर्यो लोग्नेसँग भनेर ऊ आउँथे, दिल्ली गएर रिसिभ गरेर लिएर आउँथ्यो। त्यो मान्छे यहीँ बस्दा बस्दै क्यान्सर लागेर मर्यो। हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले झन्डा ओढाएर एकदम सद्गत त्यसको गर्ने व्यवस्था गरेर सम्मान पनि व्यक्त गर्यो। त यो किसिमको मार्ग चाहिँ पाश्चात्य मार्ग हो, भौतिकवादी मार्ग हो। त्यहाँ पनि आध्यात्मिक पुरुषहरू छन्, त्यहाँ नभएको होइन। जस्तो जरथुस्त्र त्यहीँ जन्मे, जिसस त्यहीँ जन्मे, तपाईँको यो इस्लामको मोहम्मद त्यहीँ जन्मे, त्योभन्दा अगाडिका थुप्रै सन्तहरू अली आदि त्यहीँ जन्मे। त्यस पछाडि फारसी यो उसमा इरानमा त अझ धेरै सन्तहरू जन्मे। त्यो ठाउँमा पनि यो शास्त्र यो विद्या नभएको होइन। जस्तो यहाँ अघि कुरा उठ्यो यो जिसस र बुद्धको बारेमा, यो अस्ति मैले भारतीय संस्कृतिकै आयाम भन्ने जुन संस्कृतिकै 4 अध्यायको बारेमा चर्चा गरेको थिएँ। त्यसमा व्यापक रूपमा तपाईँले चर्चा पाउनुहुन्छ कसरी बुद्धिज्म र क्रिस्चियनिटी नजिक नजिक छ। उनले साधनाको ध्यान विधिलाई बढी प्रयोग गरे, उनले प्रार्थनाको विधिलाई प्रयोग गरे। भनेपछि कुरा त एउटै हो। त्यहाँ पनि जरोमा वैराग्य नै छ। तपाईँ नभइकन त्यो गएर चाहिँ त्यहाँ पश्चाताप गर्न जाँदैन मान्छे। मैले गलत काम गरेछु, मेरो लिमिटेसन छ भन्ने बोध गरेपछि मात्रै गएर पास्टरसँग त्यहाँ निहुरिने हो, शुद्धिकरण गरेर क्रिस्चियनिटीको त्यो चाहिँ दीक्षा लिने हो। त यो किसिमको वैराग्य भावको बिजाधान भएपछि मान्छे निवृत्ति मार्गका खोजीतिर, लिमिटेसनको खोजीतिर, जीवनको अनन्तताको खोजीतिर, के हो जीवन भन्ने जिज्ञासातिर लाग्ने हो। यदि हामी भौतिक रूपमै रमाइरहेका छौँ भने त गरेको कुरा ठिकै छ नि। बिहाबारी गरेका छौँ, मर्छौँ, एक दिन बच्चा जन्माउँछौँ, त्यस पछाडि अलिअलि पैसा कमाउँछौँ, धन सम्पत्ति कमाउँछौँ, घर बनाइदिन्छौँ, सुख सुविधा जोड्छौँ, त्यो कुरा पनि हामीलाई आवश्यक छ। जीवनको प्रवृत्ति मार्गमा लागेको मान्छेहरूले त्यो नगरे के गर्ने त। अब तपाईँको निवृत्ति मार्ग कसैलाई सहजात रूपमा के आउँछ भन्दा अनम्यारिड बस्ने, हेततेरिका बिहा नगरौँ, छ नि त त्यस्तो मान्छे पनि। त्यो विद्या अब तपाईँले त्यसको सुख र सन्तुष्टि जुन भौतिक रूपमा लिनु लाग्नु भएको थियो, त्यो कुरा चाहिँ निवृत्ति मार्गबाट कसरी प्राप्त हुन्छ, त्यो दुईटै सुखको तुलना गरेर तिमी हेर है।
तिम्रो दुःखले घेरिएका छौ, यहाँ बस्दा यहाँ चाहिँ सुख छ, आखिर तिम्रो सुख र दुःखको अनुभूति त मानसिकता हो नि। त्यो मानसिक रूपमा हामी रिफाइन भयो भने चाहिँ वाइडर एरियाको सुखानुभूति हुनसक्छ, परमानन्दको अनुभूति हुनसक्छ भनेर यो आध्यात्मिक दर्शनले हामीलाई डोर्याउने त्यतातिर हो। तपाईँलाई दुईटै चोइस छ, तपाईँ जुनसुकै मार्गमा जानु, निषेध गर्दैन। न अध्यात्मले भौतिकतालाई निषेध गर्छ, यहाँ पतञ्जलिले कहीँ निषेध गर्नु भएको छैन। उहाँले के भन्नुहुन्छ भने तिम्रो स्वरूप बोध भएपछि तिमी जे गर्छौ त्यो बडा आनन्द आउँछ है। तदस्थितेन, अब त्यो तिम्रो तद स्वरूपमा स्थित भइसकेपछि तिमी कमाउ न, किन नकमाउने, गर न, किन नगर्ने, त्यो गर्नुभन्दा अगाडि तिमी पहिले आफूलाई त बुझ, तिमी भित्र के रहेछ भनेको त्यति हो पतञ्जलिले, त्योभन्दा बढी केही भन्नुभएको छैन उहाँले। अब यो यदि मार्ग तिमी आफूलाई चिन्न चाहन्छौ भने बसेर तिमी तिम्रो श्वासलाई हेर, तिम्रो विचारलाई हेर, तिमी आफ्नो समतामा पुग, तिम्रा क्लेशहरू निरोध गर, तिम्रा ईर्ष्या निरोध गर, तिम्रा माया मोह निरोध गर। बिस्तारै तिमी देख्नेछौ श्रीमतीसँग पनि लिमिटेसन छ, श्रीमानसँग पनि लिमिटेसन छ, छोराछोरीसँग पनि लिमिटेसन छ, सम्पत्तिसँग पनि लिमिटेसन छ। त्यसो छ भने तिमी जन्मको निरन्तरता एउटा चाहिँ युनिभर्सल इनर्जीसँग तिम्रो कनेक्सन कस्तो छ त्यो कुरा पनि बुझ न त। बुझ्ने बाटो यो हो, त्यो बुझ्यौ भने तिमीलाई कहिले दुःख हुँदैन है, तिमी बिस्तारै दुःखबाट मुक्त हुन्छौ। यो जुन तिमी देखिरहेछौ ऐश्वर्य छ यो भन्ने कुरा त्यो चाहिँ कस्तो रहेछ त्यो पनि तिमी बोध गर्छौ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाऊ। म त्यो ध्यान गर्दाखेरि चाहिँ यो गर्दै जाँदा 69 सालमा कस्तो घटना भयो भने त ए बाबा मैले यो गरिराखेको कामको लिमिटेसन त यहाँनिर रहेछ, मान्छेको लिमिटेसन यहाँनिर रहेछ, आएको यहाँनिर रहेछ। त्यो स्वरूप बोध भएपछि एक खालको तपाईँलाई छ्याङछुङ हुँदो रहेछ कि मर्न त मरिन्छ निश्चित छ, तर यो मर्नु नै अन्त्य चाहिँ होइन जीवनको। फेरि त्यो चाहिँ हिजो हामी चाहिँ जिल्लामा जन्मेका थियौँ, अहिले काठमाडौँमा घर घडेरी किनेर यो गरिरहेछौँ, भोलि यो बेचेर अर्को ठाउँमा लिन्छौँ, यो त यस्तै वासस्थान रहेछ भनेपछि यति आनन्द आएको थियो। त्यो म अहिले यसो सम्झिन्छु, त्यो नगरुन्जेलसम्म त जादुगरी जस्तै लाग्छ। ए त्यस्तो पनि हुन्छ र। अब यो कर्म तिमीले जे गरेका छौ त्यो सँगसँगै परिणाम पनि आउँछ, त्यसैले चित्तवृत्ति धेरै थुपारेर यसलाई पाइलअप नगर है भनेर उहाँले जे भन्नुभयो पतञ्जलिले, यो कर्म विपाक भइसकेपछि तिमी आफ्नो स्वरूपमा अवस्थित भइसकेपछि त्यसपछिको चाहिँ खेर जाँदैन है साधना जुन भन्नुभयो त्यो चाहिँ हामीलाई अहिले त पत्यार लाग्दैन नि त। त्यो पत्यार लाग्ने त साधना विधि छ, त्यसमा गइरिएपछि अनि बल्ल तपाईँलाई बोध हुन्छ कि भौतिकताको सीमा यो, आध्यात्मिकताको रहस्य यो, मेरो आफ्नो स्वरूपको बोध यो किसिमको मार्ग हो। यो यसमा निषेधको मार्ग होइन, यो दुइटैलाई यो चाहिँ गाँसेर लैजानु पर्नेमा हामीले नगाँसी एकाङ्की ढङ्गले हिँडेको हुनाले हामीसँग असन्तुष्टि पनि छ, काम पनि गरिरहेछौँ, मिनिङलेस पनि लागिरहेछ, हामी हिँडी पनि रहेछौँ। यो अवस्थामा छौँ नि त हामी। त यो अवस्थालाई तिमी अलिकति डिस्टेन्स राखेर हेर त। तिमी श्वास तान्दा तान्दै पनि आएको र गएको बिचमा अन्तराल खडा गर्दै जाऊ त, तिम्रो आफ्नो स्वरूप बिस्तारै बोध हुन थाल्छ। प्राणायामले सिकाएको त्यही कुरा त। श्वास र तिम्रो एक्सनलाई जोड्दै जाऊ त तिमी बिस्तारै शान्त हुन्छौ, मनोवृत्ति तिम्रो चाहिँ चित्तवृत्ति घट्दै जान्छ। यही कुरा सिकाएको त हो नि। त यो किसिमको प्र्याक्टिसले चाहिँ हामीलाई टेन्सन फ्री हुनतिर, अलिकति आफ्नो लिमिटेसन बोध गर्नेतिर, अलिकति क्रेभिङलाई कम गर्नेतिर, आफ्नो कर्मलाई शुद्धिकरण गर्नेतिर लैजाने हो। त्यसैले यो चाहिँ कम्प्लिमेन्ट्री मार्ग हुन्। हाम्रो बुझाइ चाहिँ एकाङ्गी छ, किनभने हामी त्यो विधिसँग अभ्यस्त नै भएको छैनौँ। त्यसैले हामीलाई लाग्छ यो उल्टा हुन् जस्तो लाग्छ नि, त्यो उल्टो चाहिँ होइन भन्ने लाग्छ। अब ध्रुव सरको कुरा, यो रामेश्वर सरको कुरा चाहिँ यो शरीर र वृत्तिको कुरा चाहिँ कसरी सँगसँगै गाँसिन्छ भनेर सरले भन्नुभएको थियो। यो मैले चाहिँ यो अस्ति नै त्यो योगाभ्यास गराउँदा पनि यहाँहरूलाई भनेको थिएँ, हामी जे गर्छौँ बडा मध्यम गतिमा गरौँ, धेरै फास्ट पनि नगरौँ, जहाँ होस् चाहिँ कायम राख्न नसकियोस्, एकदम मध्यम गतिमा पनि नगरौँ जुन चाहिँ बिर्सेर जाओस्। त मध्यम गतिमा गर्न आवश्यक छ र स्मृतिपूर्वक गर्न आवश्यक छ। त यो यदि तपाईँले आफ्नो एक्सन म यो गरिरहेको छु, म यहाँ बोलिरहेको छु, मेरो यो शब्द प्रयोग गरिरहेको छु भन्ने सजगता आयो भने तपाईँको एक्सन र तपाईँको मनोवृत्तिको बिचमा तालमेल बन्न सुरु हुन्छ, एकाकार बन्न सुरु हुन्छ। त्यो एकाकारले बिस्तारै के हुन्छ त भन्दा तपाईँका चित्तका लिमिटेसनहरू तपाईँलाई थाहा हुँदै जान्छ।
सजगतामा वृद्धि हुन्छ। त्यो सजगता वृद्धिको अभ्यास हो हामीले गरिराखेको योगा अभ्यास, प्राणायामको आदि कुरा। त्यसले पहिले त के गर्छ भन्दाखेरि तपाईँ कहाँ व्याधि भयो शरीरमा भने त्यो योगको लागि बाधा हो। पतञ्जलीले के भन्नुहुन्छ भने 10 वटा बाधाहरूमध्ये प्रथम बाधा हो व्याधि। यदि तिम्रो शरीर रोगी छ भने तिमी योगको यात्रा गर्न सक्दैनौ। त्यसैले तिमी ठिक गर है। ठिक केले गर्ने त भन्दा प्रणव उच्चारण, उहाँको एकदम त्यो प्रणव ध्वनिको साधनालाई असाध्यै धेरै महत्त्व दिनुभएको छ पतञ्जलीले। ओमकार हामीले जसरी त्यो 4वटा किसिमको ओमकार साधना विधिको कुरा छ योगमा, परा पश्यन्ती मध्यमा र वैखरी भन्ने 4वटा नाद त्यो गुन्जाउने तरिका छ। त्यो तरिकाले तपाईँको भित्रको त्यो सारा रोगहरू निकाल्न थाल्छ। त्योसँग आसन जोडिदिनुहोस्, तपाईँलाई शरीरमा लचकता वृद्धि गर्छ। अलिकति तपाईँले श्वास प्रश्वासको क्रियालाई बढाउनुहोस्, श्वास प्रश्वासको क्रियाले प्राण शक्तिलाई बलियो बनाउँछ। त यो तिनटाको इन्टिग्रेटेड प्रयासले तपाईँको साधनालाई, चित्तवृत्ति निरोधलाई बिस्तारै बिस्तारै घटाउँदै लैजान्छ। त यो किसिमको अभ्यासको निम्ति आसन प्राणायाम ध्यानको विधि तय गरियो। त्यो विधिहरूले तपाईँलाई त्यही मार्गतिर लैजाने हो। तर हामी के गर्छौँ भन्दा यो शरीर स्वास्थ्यको लागि हो भन्नासाथ तपाईँलाई जति काम गर्ने त्यो काम गर्दैन हेर्नुहोस्। त्यसैले उहाँले के भन्नु हो भने श्रद्धावश गर, वैराग्य बोधका साथ गर, मेरो बाटो यही हो भनेर जब तपाईँमा समर्पण आउँछ त्यो घटना एकदम चाँडो घटित हुन्छ। आज राजेश्वरजी आउनु भएन सायद। राजेश्वरजीले अस्ति नै एक दिन भन्नुभएको थियो 10औं वर्ष मैले ध्यान गरेँ, तर यो गुरुसँग जोडिसकेपछिको अवस्था फरक हुँदो रहेछ। किनभने त्यहाँ तपाईँले श्रद्धा व्यक्त गर्ने एउटा भित्तो पाउनुभयो नि त। चरम रूपमा श्रद्धा बोध नभइकन तपाईँले भावनात्मक रूपमा आफूलाई तरल नबनाइकन त्योसँग लयबद्ध नभइसँग गरेको योगाभ्यासले केही काम गर्दैन। त्यसैले जे विधि गर्नुहुन्छ टोटल श्रद्धाका साथ गर्नुहोस्, त्यसले तपाईँलाई एक स्टेप अगाडि बढाउँछ। तपाईँ समाधिमा पुग्नुहुन्छ कि हुन थाहा छैन, तर तपाईँको रोग चाहिँ निको बनाइदिन्छ। तपाईँको चित्तवृत्तिमा चञ्चलता चाहिँ कम गरिदिन्छ, तपाईँको एन्जाइटी चाहिँ खाइदिन्छ। यति चाहिँ मलाई थाहा छ। त्योभन्दा अगाडि बढ्नुभयो भने अब फेरि त्यहाँ अर्को स्टेपको श्रद्धा विकसित गर्न आवश्यक छ, निरन्तरता आवश्यक छ। र यो तपाईँले जन्मभर कायम राख्नुपर्छ यो अभ्यास। यो यतिकै 2-4 महिना गरेर केही आएन परिणाम भन्यो भने त कहीँ गइहाल्यो। योग भ्रष्ट भन्छ त्यसलाई। त्यो शब्दावली योग भ्रष्ट भने पनि योगको एउटा चरणमा पुगेपछि चाहिँ छोड्यो है यसले भनेको हो। भ्रष्ट भनेर एकदम दुर्गति नै भएको यस्तो खालको कुरा हो। त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब ध्रुव सरको अष्टाङ्गिक मार्गको जहाँसम्म कुरा छ, यो पुस्तक यदि यहाँहरूले पाउनु भएन भने म चाहिँ सुवर्णजीलाई इमेलमा पठाइदिन्छु। आइसकेको छ, आइसकेको छ। यहाँ हाम्रो त्यहाँ चाहिँ च्याट बक्समा चाहिँ यहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भएन भन्ने आएको छ कसैको, नत्र 44 आएन भने मलाई खबर गर्नु होला, म इमेलमा पठाइदिन्छु। आएन भने मलाई इमेल हालिदिनु होला त्यसमा। आर्य अष्टाङ्गिक मार्ग चाहिँ यो यम नियम आसन प्राणायामको 8वटा जुन स्टेप छ त्यसलाई नै यो अष्टाङ्गिक योग भनेर भनिएको हो। योगका 8 आयाम। अब त्यसैलाई पछि चाहिँ गोरखनाथले संशोधन गरेर षडाङ्ग योग बनाइदिनु भयो, 6वटा अङ्ग मात्रै भए पुग्छ भनेर। अब त्यसै गरिकन पछिल्ला फेरि यो ऋषिहरूले योगीहरूले यसलाई आयामलाई अलिअलि परिवर्तन पनि गर्नुभएको छ। त यो जेसुकै गरे पनि कुरा के हो भन्दा तपाईँलाई दुईटा क्या, एउटा आचरण व्यवहारको कुरा, अर्को निरन्तर अभ्यासको कुरा। त्यसैले उहाँले के भन्नुहुन्छ भन्दाखेरि यदि तिमीसँग निरन्तरताको त्यो भञ्जन भयो भने काम गर्दैन है, फेरि तिमी योग भ्रष्ट भइहाल्छौ। जान्छ तिम्रो चित्तवृत्ति निरोधतिर जाँदैन, चित्तवृत्ति प्रवृत्ति वृत्तितिर जान्छ, निवृत्ति मार्गतिर जाँदैन। त्यसैले तिमी जे छ आस्थापूर्वक अगाडि बढाऊ, निरन्तरता देऊ, अल्छाइ नगर। यस्ता धेरै कुराहरू गर्नुभएको छ। अब यो फेरि अर्को दिन चर्चा गर्ने मौका मिल्यो भने फेरि गर्न सकिन्छ। आज चाहिँ सोलो डोलो रूपमा पतञ्जलीले गरेको कुराको बारेमा कुरा गरियो। यहाँ कृष्णबहादुर अयर सरले हात उठाउनु भएको छ, केही छ भने छोटो कुरा गरौँ सर, नत्र भने समय पनि सकिन लाग्यो। सर नमस्कार। म चाहिँ अब केही कुरो भन्नुभन्दा पनि अब धीर सर हाम्रो चाहिँ योगेश्वर महाराज नै हुनुहुँदो रहेछ भन्ने लाग्यो मलाई। यत्रो ज्ञान रहेछ, यत्रो विधि। तर मलाई एउटा कुरो के लाग्यो सर भने यो चाहिँ यी जम्मै कुरा चाहिँ अब गीतामा पनि यी कुराहरू छन्। सबै चाहिँ अब यो आसन प्राणायाम ध्यान वैराग्य समाधि सबै आउँछ त्यहाँ।
अब यो पतञ्जलि योग सूत्र त्यही गीताबाट हो कि अथवा के हो त, यो कुरो मेरो मनमा लागेको एक। अर्को कुरो, ध्यान गर्न त बस्छु, म पनि बस्छु, अभ्यास पनि गर्नु खोज्छु, तर चाहिँ नि अब मन त के भन्छ चञ्चलै हुन्छ, एकत्रित त हुँदैन। एउटै कुरो जे सम्झे पनि एकै सेकेन्ड छिनछिनमै अर्को कुरो सम्झना भइरहन्छ। यो चाहिँ नि अभ्यास कम भएर हो कि अथवा अब निरन्तर गर्दै गर्दा त्यो चाहिँ नि एकचित्त भइन्छ कि एक। अर्को कुरो, अब यो हामी अहिले जे जति कुरो अहिले यहाँ हामीले सरबाट सुन्यौँ र अथवा हाम्रो पनि यो अवस्थामा जुन सिक्दैछौँ, सिकिराखेका छौँ, यो चाहिँ नि अलिक ढिला नै भएछ जस्तो लाग्छ मलाई चाहिँ नि। यो कुरो त 40कै दशकमा 30कै दशकदेखि हामीले सुरु गर्नु पर्थ्यो। अब हामी चाहिँ नि 60 ओभर भइसकेपछि यी धेरै कुराहरू अहिले सिक्दैछौँ, तर हुन त अब बाँकी जीवनमा पनि यो कामै लाग्ला। यति मेरो भनाइ मात्र हो। यो गीताको र पतञ्जलिको कुरो मात्रै मैले जिज्ञासा राख्न खोजेँ। हस्, धन्यवाद। हस्, धन्यवाद कृष्णबहादुर सर, बडो राम्रो कुरा उठाउनु। वास्तवमा यो कालक्रमको हिसाबले यदि हेर्ने हो भने गीता चाहिँ पतञ्जलिको योग सूत्रभन्दा धेरै अगाडिको हो। हजुर। तर यो गर्भ चाहिँ विभिन्न गर्भहरूबाट जन्मेको छ यो बच्चा भन्ने अघि नै मैले कुरा गरिसकेँ। त्यहाँ उपनिषदका सूत्रहरूमा पनि तपाईँले पाउनुहुन्छ, पतञ्जलिको गर्भ पुराणहरूका सूत्रहरूमा पनि पाउनुहुन्छ। त्यस पछाडि यो गीतामा पनि पाउनुहुन्छ, वेदमा पनि, ऋग्वेदमा अथवा चाहिँ यो अथर्ववेदमा पाउनु होला। त यो वेदहरूका ऋचाहरूमा, ब्राह्मण ग्रन्थहरू, उपनिषद, आरण्यक ग्रन्थहरूका सूत्रहरूमा भएका कुराहरूलाई नै पतञ्जलिले त्यसलाई कम्पाइलेसन गर्नुभएको। जसरी हामीले यो देवानी संहिता र फौजदारी संहिता, अहिले नेपालको दुईटा कानुन आएको छ नि। मुलुकी ऐन छुट्टै थियो पहिले, मुलुकी ऐन पनि संहिता नै हो। अहिले देवानी र फौजदारी संहिता भनेर आज जस्तै यो पतञ्जलिको सूत्र चाहिँ संहिताकरण हो। त्यसैले यसको ब्याकग्राउन्डलाई मैले सुरुमा भनेको थिएँ। जैन र बुद्धिज्मले साधनाको परिपाटी ज्ञान र ध्यानतिर यदि लगाइसकेपछि संसारभर हलचल आयो। अघि दामोदर सरले यो कन्फ्युसियस आदिको कुरा गर्नुभयो। लाओत्सु जस्ता मान्छेहरू जन्मिसकेका थिए त्यतिखेर। लाओत्सु र कन्फ्युसियसको समय लगभग उस्तै मानिन्छ। लाओत्सु यता पूर्वमा जन्मिसकेका थिए, कन्फ्युसियस जन्मिसकेका थिए, पश्चिमतिर चाहिँ पाइथागोरसहरू जन्मिसकेका थिए, त्यो जरथुस्ट्रहरू जन्मिसकेका थिए। त्यस पछाडि चाहिँ यो महावीरभन्दा अगाडिका थुप्रै तीर्थाङ्करहरूले जैनको साधना विधिहरू चाहिँ त्यही सनातनभित्र रहेर प्रतिपादन गरिसक्नु भएको थियो। बुद्धले संसारभर तहल्का मचाइसक्नु भएको थियो, 200 वर्ष बितिसकेका थियो। त्यो अवस्थामा हिन्दूहरूमा, त्यो सनातन धर्मावलम्बी आर्यहरूमा चाहिँ एउटा खालको त्यो कन्फ्युजन सिर्जना भयो कि हाम्रा ज्ञानका मार्गहरू छैनन्, त्यो साधना विधि र पद्धति छैन, कहाँ पाउने हामीले? हाहाकार भयो नि त त्यहाँ त। अब यो जुन ऋषिहरूको अस्तित्व नै धरापमा पर्ने भएपछि यो पाणिनीले संस्कृत व्याकरणको भाषिक परिपाटीतिर काम गर्नुभयो भने पतञ्जलिले योग सूत्रमा काम गर्नुभयो। योग र ध्यानको ज्ञानको मार्ग के हो त, कसरी यसलाई साधनामा लैजान सकिन्छ भनेर उहाँले त्यसमा चिन्तन चलाउनु भयो। त्यो चिन्तनको परिणामस्वरूप कम्पाइल भएर यो योग सूत्र आयो। त्यो आइसकेपछि चाहिँ जसरी यो अरू विज्ञानका ग्रन्थहरूमा सूत्रबद्ध रूपमा त्यसको प्रयोग गर्ने विधिसहित, ल्याब टेस्ट गर्ने विधिसहित बताइन्छ, त्यस्तै यो ल्याब टेस्ट तपाईँले सामान्यतया तपाईँलाई भनौँ म यो साँच्चै तपाईँले प्राणायाम गर्नुभयो भने कुम्भक 1 मिनटभन्दा बढी, रेचक 1 मिनटभन्दा बढी गरेर तपाईँ श्वास बाहिरै अथवा भित्रै अन्तराल पाउन थाल्नुभयो भने 1 महिनाभित्र तपाईँको शरीरमा थर्कमान सुरु हुन्छ। तपाईँ सुत्नै सक्नुहुन्न, ऊर्जा यसरी उठ्छ कि तपाईँलाई कल्पनै गर्न सक्नुहुन्न मभित्र यो ऊर्जा छ भने। त यो तपाईँले गायत्रीको साधना गर्ने यो गायत्री परिवारका श्रीराम शर्मा आचार्यको पुस्तक हेर्नुभयो भने पनि त्यहाँ पनि पाउनुहुन्छ। उहाँले पनि यो पतञ्जलमा भाष्य गर्नु भएको छ। उसले ओशोले पनि 3-4 भागमा छ पतञ्जल योग सूत्र भनेर उहाँको, त्यसमा हेर्नुभयो भने पनि छ। र तपाईँलाई मैले त स्वयं प्रयोगै गरेको छु। तपाईँले एउटा केही पर्दैन, आधा घन्टा तपाईँले बिहान र बेलुका ओमकार जप्न थाल्नुभयो, 1 महिना रेगुलर, र तपाईँलाई यति श्रद्धा गुरुप्रति आयो भने तपाईँले इनर्जी थाम्नै सक्नुहुन्न शरीरको। कहाँ तपाईँ ढाँटे पाँटे पाराले गरेर हुन्छ र? तपाईँ एकदम कटिबद्धताका साथ गर्नु न, पसिना हुने गरी तपाईँ आसनमै बस्न नसक्ने, सुत्नै नसक्ने हुन्छ। बिहान उठ्छु हल्का छ शरीर,
ए बाबा निन्द्रा त चाहिँदो रहेछ क्या र भने जस्तो लाग्छ। रातभरि शरीरमा कम्पन छ, त्यही पनि बिहान फ्रेस छ मान्छे। कसरी हुनसक्छ? कसरी हुनसक्छ भन्दा तपाईँको साधनाले तपाईँको केमिकल, बढी केमिकललाई फालिदिन्छ। अब तपाईँलाई हिजो जुन राग र द्वेषप्रतिको जुन केमिकल थियो भित्र, त्यो बिस्तारै ट्रान्सफर्म हुन्छ। अब तपाईँले प्राणायामको गहिरो साधना गर्न थाल्नुभयो भने मन त स्ट्यान्ड स्टिल हुन थाल्छ त। तपाईँले 3 घन्टासम्म बसे पनि चुप लगाएर केही नसोची बस्न सक्ने, छटपटी नै नहुने अवस्था कल्पना गर्नुहुन्छ र? गर्न सक्नुहुन्न। तर तपाईँलाई जब त्यो श्वासको अन्तराल थाहा हुन्छ र श्वासप्रतिको सजगता हुन्छ, त्यसैले बुद्धले तपाईँलाई जहाँ जहाँ चरण परे गौतम के भन्ने यो तिक्न्यात अन्नको पुस्तक, म धेरै ठुल्ठुला साहित्यिक के अरे शास्त्रीय पुस्तकहरू रिफर गर्दिनँ। सामान्य हामीले लोक भाषामा एकदम चाहिँ प्र्याक्टिकल कुरा लेखिएको औपन्यासिक कृति हो त्यो। वास्तवमा तिक्न्यात अन्नले बुद्धको यो सन्दर्भमा कसरी बुझ्ने त बुद्धलाई भनेर साधना विधिहरू जहाँ जहाँ गौतमका चरण पर्दै गए त्यहाँ त्यहाँ एउटा एउटा सूत्र अगाडि बढाउँदै जानु। तर उहाँको बीचमा के थियो त भन्दा त्यही श्वासलाई हेर, त्यही क्षणिकतालाई हेर, त्यही शून्यतालाई हेर, त्यसबाटै पार हुन्छ है। त्यो मर्ने बेलामा निर्वाण शय्यामा पुग्दाखेरि पनि बुद्धले दिएको देशना त्यही छ कि तिम्रो त्यही श्वास हो पार लगाउने। अब तपाईँले समाधिमा जाँदा के हुने हो त मान्छे भन्दा त्यही श्वासप्रतिको सजगता। तपाईँको श्वास अहिले नाकबाट चले जस्तो लाग्छ, समाधिमा पुग्दा स्पाइनलबाट चले जस्तो लाग्छ। सक्यो त कुरा। तपाईँको सजगता त श्वासमै बनाउनु पर्दो रहेछ नि, प्राणमै बनाउनु पर्दो रहेछ नि। त प्राण शक्तिको साधनालाई तपाईँले जति सूक्ष्म बनाउनुहुन्छ त्यति त्यति तपाईँ भित्रको त्यो वृत्तिहरूमा बिस्तारै निरोध हुन थाल्छ। जसलाई देखे पनि तर्कै गरौँ जस्तो लाग्थ्यो मलाई एकताका। हेर्नुहोस्, नेगेटिभ तर्क त्यो पनि आलोचना गर्नै पर्ने। यहाँबाट रामेश्वर सर हाँसिरहनु भएको छ, तर अहिले मलाई के लाग्छ भने यो बिना अर्थका कुरा गरिएछ। किनभने तपाईँले लिसनिङ गरेको भए तपाईँलाई कति आनन्द हुन्थ्यो, तेस्रो डाइमेन्सन देख्नुहुन्थ्यो नि त। तर तुरुन्तै जवाफ फर्काउने जुन क्रेभिङ थियो भित्रबाट, त्यो त अब शान्त भइसक्यो। त्यो छैन, त्यो साधनाले काटिदिँदो रहेछ नि त। अब अहिले हिजो बडा रिस उठ्थ्यो ती मान्छेहरू देख्दा, अहिले यसले पनि त केही न केही त उपकार गर्यो नि त भनेर हात जोड्न मन लाग्छ। त्यो चित्तवृत्ति केले ल्यायो त भन्दा यही साधनाले ल्यायो। तपाईँको मनोवृत्तिलाई परिवर्तन गरिदिने शारीरिक सञ्चारको जुन केमिकल छ, तपाईँको ब्लडभित्र प्युरिफाई भएर चलिराखेको केमिकल, त्यो केमिकल थोरै परिवर्तन भयो भने तपाईँको प्राण ऊर्जा पनि त्यसैबाट निस्किने हो, चित्तको वृत्ति पनि त्यसैबाट निस्किने। त्यसैले रिफाइन गर्दै जान्छ। त्यसैले कृष्णबहादुर सर यो ढिलो भएको छैन। तपाईँले जति सक्नुहुन्छ बसेर गर्नुहोस्, सक्नुहुन्छ उठेर गर्नुहोस्, सक्नुहुन्न बसेर गर्नुहोस्, त्यति सक्दैन सुतेर गर्नुहोस्। सुतेर गर्ने विधि नै प्रयोग गर्नुहोस् न। तपाईँलाई आरामसँग पल्टिनुहोस्, योग निद्राको अभ्यास गरौँ, शरीरलाई शिथिलीकरण कसरी गर्ने, श्वासमा ध्यान कसरी केन्द्रित गर्ने, त्यही एउटा अभ्यास गरौँ न। धेरै अभ्यास किन गर्नु पर्यो? प्रणव साधना गर्न सकिन्छ मजाले। हिजो विकासनन्दले भन्दै हुनुहुन्थ्यो 4% प्लस गर्नुहोस्। धेरै पर्सेन्ट होइन, 10% पनि होइन, 4% प्लस गर्नु। त्यति त गर्न सकिएला नि त। हिजो चाहिँ ओम गरेर तपाईँले 10 सेकेन्डमा श्वास छोड्नुहुन्थ्यो भने अब 12 सेकेन्ड बढाउन। 12 सेकेन्डभित्र श्वासलाई चाहिँ एकदम ओमकारमा लगाउँ त, अनि अलिकति पेट तानौँ त, अलिकति नाइट्रो तानेर ओमकार गुन्जाउँ त, के परिणाम आउँदो रहेछ? त्यो त गर्न सकिन्छ नि। त्यो प्रयोग तपाईँले गर्न थाल्नुभयो भने 1 महिनाभित्र परिणाम आउँछ, 2 महिनाभित्र परिणाम आउँछ, 3 महिना तपाईँले ओमकार 15-15 मिनट 20-20 मिनट बिहान र बेलुका जप्नुहोस् त बडा तालसँगले। त्यसको गाइड त अलिकति अनुभवी मान्छे हुनु पर्यो, किनभने त्यो जथाभावी जप्यो भने फेरि जे आउनुपर्ने परिणाम हो नआएर अर्को आउन सक्छ। त त्यसलाई एउटा तोरामा तपाईँले गर्नुभयो भने, त्यसैले पतञ्जलीले के भन्नुभयो भन्दा त्यो भावना पनि तपाईँसँग जोडिनु पर्यो है। मन मात्रै जोडिएर भएन। हेर्नुहोस् है, सूक्ष्म सूक्ष्म बनाउँदै जानु भएको छ उहाँले। यदि तिम्रो श्रद्धा त्यो विधिप्रति बन्यो भने र तिमीले निरन्तरता दियौ भने बडो काम लाग्छ, नत्र भने काम लाग्दैन भन्नुहुन्छ उहाँ। एकदम यस्तो कुरा छ। अब अन्त्यमा म एउटा सानो कथा भनेर यो एन्ड गर्न चाहन्छु। 2 जना साधुहरू चाहिँ यो एकजना गुरु कहाँ गएछन् र गुरुले दीक्षा दिनुभयो। बेलुका आएर फेरि 2 जना उसमा कुटीमा बसेर साधना गर्न थाले। साधना गर्न थाल्दा दुईटाको बिचमा संवाद चल्यो। होइन यो गुरुको यो विधिले पार लाउँछ त भन्यो एउटा साधकले, अर्कोले खोइ गरी हेरौँ भन्यो। हेर्नुहोस्, त्यसपछि अर्कोले के भन्यो भने होइन यो पार नलाग्ने त कुरै छैन, त्यसो भने तिमी कति समय दिन सक्छौ?
मलाई त अलि हतार छ, छिटो गरेर जानु छ भन्यो। त्यो अर्को साथीले के भन्यो भने म त यो जुन रुखको मुनि हामी बसिरहेछौँ अहिले, त्यो रुखको 5 जति वर्ष धैर्य गर्न तयार छु, तर मलाई परमात्माको कृपा चाहिँ चाहियो। त्यो परमात्मा प्राप्त नगरिकन म यदि यो पातको जति पात छन् यो रुखमा त्यो बराबरको वर्षसम्म साधना गर्न तयार छु, त्यति समर्पणका साथ आएको हो भनेर भन्यो उसले। अर्को साथीले चाहिँ के भन्छ, होइन मलाई त त्यत्रो समय त फुर्सद छैन, म त यत्रो समय धैर्य गर्न सक्दिनँ। त्यसपछि उसले फेरि भोलिपल्ट गयो, गुरुलाई भन्यो, गुरुदेव मैले यो कति वर्ष साधना गर्नुपर्ने हो, मलाई त छिटो चाहिएको छ, यो परमात्मा भन्ने त नजानिकन त म यहाँबाट जान चाहन्न, तर मसँग धेरै समय चाहिँ छैन है गुरुदेव, मलाई छिटो जसरी पुग्नुपर्छ, म बरु गर्न जति गर्नुपर्छ 24 घन्टामा बरु म 23 घन्टा गर्नेवाला छु, तर मलाई छिटो चाहियो। अर्कोले भन्यो फेरि हात जोडेर, होइन गुरुदेव मलाई छिटो पटक्कै चाहिएको छैन, मलाई पनि परमात्माको दर्शन चाहिँ आवश्यक छ, म त्यो प्राप्त गर्न चाहन्छु, तर म यो जुन रुख मुनि बसेर म साधना गर्छु त्यो रुखको 5 जति वर्ष चाहिँ म धैर्य गर्न सक्छु गुरुदेव, त्योभन्दा बढी गर्नु पर्यो भने चाहिँ हजुरले मलाई सम्झाउनु पर्यो भन्यो। बडा श्रद्धाका साथ गुरु मुसुक्क हाँसेपछि ठिक छ त गर्दै गर न भने पठाइदिए हेर्नु। भोलिपल्ट फेरि दुईजना सल्लाह गरे, होइन गुरुले त केही जवाफ दिनु भएन, गर मात्रै भन्नुभयो, बडा इतिहास पो पर्छ क्या र, खोइ मेरो जन्ममा घटित हुने हो कि होइन, बडा छटपटी छ त्यो एउटा साधकलाई बिचरा। अर्को साधक मुस्कुराएछ बसिरहेछ, फेरि गुरुले बिहान बोलाए, भोलिपल्ट फेरि गएपछि होइन तिमीहरू गर्दैछौ साधना कस्तो लागिरहेछ, बुढा गुरुले हाँसेर सोधेपछि फेरि भन्यो त्यो हतार भएको साधकले, होइन गुरुदेव मसँग धेरै समय दिन सक्दिनँ, तर म यही जन्ममा प्राप्त गर्न चाहन्छु, यो जन्मभित्र चाहिँ प्राप्त हुन्छ कि हुँदैन मलाई भनिदिनु पर्यो भन्यो। अर्को साधकले भन्यो गुरुदेव मलाई यो जन्म खेर गए पनि केही छैन, तर मैले प्राप्त गर्ने बाटो चाहिँ हजुरले सही देखाइदिनु पर्यो, म त्यसमा निरन्तर हिँड्न चाहन्छु। फेरि उसले आफूलाई भन्यो गुरुसँग। त्यसपछि भनिन्छ के भने त्यो जो मान्छे 5 जति वर्ष धैर्य गर्नेवाला थियो त्यसले 2 वर्षभित्र ब्रह्मज्ञान प्राप्त गर्यो, परमात्मा प्राप्त गर्यो, परम आनन्द प्राप्त गर्यो। तर जो त्यो साथी चाहिँ एकदम छिटो प्राप्त गर्नु भन्ने चाहेको थियो उसको साधनामा कुनै प्रगति भएन। गुरुले भन्नुभयो बाबु तिमी यो जन्ममा धैर्य गर, अर्को जन्म तिम्रो आउँछ, त्यसपछि फेरि मलाई भेटौला, अहिले तिमी घर जाऊ भनेर बिदा गरिदिनु भयो भनिन्छ। त्यसैले यो मार्ग तपाईँले 5 जति वर्ष बिताउने धैर्य जेनेरेट गर्नु भएको छ कि छैन, त्यसले परिणाम तपाईँको 1 वर्ष ल्याउने कि 2 वर्ष ल्याउने त्यसमा निर्भर गर्छ। त्यो किसिमको श्रद्धा, त्यो किसिमको आस्थाभित्रबाट यदि जेनेरेट हुन सक्यो भने तपाईँ चाहे भक्ति मार्गमा लाग्नुहोस्, सगुण निर्गुणको साधना गर्नुहोस्, चाहे यत्नपूर्वक क्रियायोगको साधना गर्नुहोस्, बाटो त एउटै हो। यत्नपूर्वक क्रियायोगको साधना गर्ने मान्छे समाधिमा पुग्छ, भक्त परमात्मासँग विलय हुन्छ र स्वयं भगवान बन्छ। त यो दुईटै मार्ग पतञ्जलिले जुन देखाउनु भएको छ त्यही दुईटा शिष्यको कुरालाई यहाँहरूले स्मरण गर्नुहोस् र आफूलाई खोतल्नुहोस् कि म यो जे गरिरहेको छु के मसँग त्यो पुरा श्रद्धा, त्यो पात बराबरको जुन वर्ष बिताउने धैर्य त्यो साधकले देखाएको थियो त्यस्तै गरेको छु अथवा त्यो हतारवाला साधकको अवस्थामा छु। यता दुईटा कुरा विचार गरेर चिन्तन गरौँ, फेरि अर्को दिन यस्तो विषयमा चर्चा गरौँला। मलाई लाग्छ सबै साथीहरूको जिज्ञासा पनि सकियो र समय पनि 8 बजिसक्यो। सबैलाई नमन अहोभाव। फेरि धन्यवाद। लास्टमा दिवाकर दाइले 1 मिनेटमा धन्यवाद चाहिँ दिनुपर्ला, यस्तो राम्रो चाहिँ आजको कार्यक्रम भएको छ। यसलाई चाहिँ हामी सबैको तर्फबाट दिवाकर दाइले चाहिँ उहाँलाई धन्यवाद दिने जिम्मा लिनु पर्यो। हुन्छ, हस् धन्यवाद सरलाई, धेरै धन्यवाद। किनभने हामी चाहिँ अहिले अब यो योगा अभ्यासको लाइनमा सोचेर होइन पतञ्जलिलाई सम्झना गर्दै धेरै कुराहरू सुन्ने र सिक्ने अवसर पाइयो। अनि अब यो अहिले मैले धन्यवाद दिनुभन्दा अगाडि एउटा कुरा मलाई कता मनमा लागेको भन्नुला भनेको थिएँ, सँगसँगै अहिले भने पनि सायद सरले पनि अलिकति केही मलाई हामीहरूलाई सुनाइदिनु होला जस्तो लाग्छ। मलाई के लाग्दैछ भने अहिले अब अघि कृष्णबहादुर आयर सरले भन्नुभयो नि, ओहो हामी त 65 वर्षमा थालियो, 60 वर्षमा थालियो, 70 वर्षमा थालियो, त्यसो हुनाले खै अब यो अगाडि नै थाल्नुपर्ने रहेछ भन्ने जस्तो मलाई एकातिर लाग्यो। अर्कोतिर मलाई के लाग्यो भनेदेखि
मेरो बच्चाहरू 15-16 वर्षको छ त्यसलाई सिकाउने हो कि या 10 वर्षको छ त्यसलाई सुरु गराउने हो कि अथवा 40 वर्ष भएपछि सुरु गराउने हो कि 60 वर्ष नै ठिकै थियो त भन्ने प्रश्न उठ्यो है। अनि यो योगको चाहिँ उपलब्धिहरू हेर्दाखेरि वास्तवमा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य राम्रो हुन्छ भन्ने हिसाबले हेर्दाखेरि कतिपय विद्वानहरूले योग बारेमा ज्ञान भएका मित्रहरू के भन्नुहुन्छ भने योगाभ्यास गर्यो भनेदेखि हाम्रो देब्रे र दाहिने दिमाग दुवै चल्छ अरे। दुवै चलेपछि हाम्रो चाहिँ स्मृति शक्ति स्मरण शक्ति साध्यै नै बढ्छ भन्ने पनि सुनियो। अब सायद हो पनि, वैज्ञानिकहरूले पनि त्यो भन्दा रहेछन्। अस्ति पनि कता कुरा उठेको थियो, बाजा बजाउनेले देब्रे हातले बजायो भने अथवा लेख्नेले यताबाट गऱ्यो भने दिमागहरू दुवै चाहिँ बढ्छ अरे भन्ने। त्यसो हुनाले मलाई घरिघरि अघि सरले अलिकति शब्द एउटा चाँडो चाँडो ढिलो ढिलो भन्ने शब्द जस्तो प्रयोग गर्दै गरेर मैले कागजमा कोरेका थिएँ। हामी पनि कहीँ चाहिँ यो म्याक्सी मिनी म्याक्सी अथवा मिनी म्याक्सी मिनी अथवा मिनी मोडरेट म्याक्सी कसरी हो, मतलब बचपनमा अथवा 25 वर्षभन्दा अगाडि कस्ता किसिमका योगाभ्यासहरू हामीले गऱ्यौँ भनेदेखि हाम्रो शारीरिक हाम्रो मानसिक दुवै चाहिँ स्थिति एकदम सबल सक्षम हुन्छ। तर त्यसको साथसाथै फेरि हामी चाहिँ अब एकदमै चाहिँ माथि समाधिमा पुग्ने भनेर आँट्यौँ भने त हाम्रो बच्चा 20 वर्षको बच्चा फेरि तुरुन्तै जोगी होला, त्यो पनि हामीलाई समस्या छ। उसलाई त हामीले फेरि 60 वर्षसम्म त यहाँ अथवा 55 वर्ष 50 वर्षसम्म त धान्न लगाउनु छ नि। त्यसो हुनाले त्यो मान्छेलाई हामीले कस्तो किसिमको योगाभ्यासहरू चाहिँ बरु वर्गीकृत गरेर गर्ने हो कि, किनभने हामी स्कुलमा छँदा अब सरहरूलाई पनि धेरैलाई अनुभूति त्यो भयो होला। हामी म त पहाडको स्कुलमा पढ्दाखेरिको यहाँ काठमाडौँमा त अलि ठाउँ पनि साँगुरो मान्छे पनि विद्यार्थी पनि धेरै भएर होला होइन। अब हाम्रो चाहिँ कालमा चाहिँ के थियो, सरहरूले पिटी खेलाउनुहुन्थ्यो। त्यो पिटी भनेको पनि एक हिसाबले योगको चाहिँ अभ्यास त पुरा त होइन, तर फिजिकल हिसाबले चाहिँ त्यो राम्रो नै थियो। तर दुर्भाग्यवश त्यतिखेर चाहिँ मानसिक पिटी त खेलाउनु भएन। अनि त्यो मानसिक पिटी खेलाउने कुरा पनि त्यहाँ सिर्जना गर्न सकेको भएर फिजिकल पिटी पनि सँगसँगै रहेको हुन्थ्यो भने सायद 20 वर्षको उमेरसम्म पुग्दाखेरि उसले चाहिँ दिमागी हिसाबले पनि एकदम हल्का, सरले भन्नुभयो भने अघि एकदम हल्का भइन्छ। बिहान उठ्दाखेरि बेलुका सुत्ने बेलामा हामीले तरिका मिलायौँ भने अथवा खानपानको हिसाबले हामीले मिलायौँ भनेदेखि सबै राम्रो हुन्छ कि भन्ने त्यो किसिमको चाहिँ योग शिक्षा कहाँनिर सुरु गरेर के गर्ने होला एउटा। र अनि त्यस पछाडि चाहिँ गएर 30 वर्षदेखि लिएर 50 वर्षको उमेरसम्म चाहिँ कस्तो किसिमको योग कार्यहरू हामीले गर्ने, ताकि 50 वर्ष पुगेपछि अनि त्यसपछि हामी बल्ल फेरि त्यो पूर्ण अब म्याक्सी भन्छु म त्यसलाई। अब त्यो कुनै म्याक्सी पनि हो कि मिनी हो थाहा छैन, किन घुँडा दुख्छ मेरो, मैले भौतिक चाहिँ मिनी गर्नु पर्यो। त मानसिक हिसाबले फेरि अर्को चाहिँ त्यो ध्यान जानको लागि म्याक्सी त्यहाँ हुनु पर्यो भने कुन कुन कुराहरू म्याक्सी लाइनमा जाने 60 वर्ष पुगेपछि, कुन कुरा मिनीमा जाने, र 40 वर्षको मान्छेले कुन कुरा मिनीमा गर्ने कुन कुरा म्याक्सीमा, भने यस्तो किसिमको चाहिँ वर्गीकृत किसिमको हामीले योगाभ्यास गर्ने र चाहिँ पतञ्जलिले जे अराउनु भयो त्यसलाई चाहिँ हामीले अहिलेको समय सापेक्ष बनाउनलाई अलिकति ब्रेकडाउन गर्नुपर्ने हो कि जस्तो कता कता लाग्यो कि मलाई। त्यसो हुनाले त्यो चाहिँ यो ब्रेकडाउनको सम्भावना छ कि छैन, कसरी गरौँ होला यस विषयमा सरले चाहिँ अहिले पनि भनिदिनु भयो भने सायद हामीले सुन्न पनि सक्थ्यौँ। यति भन्दै अब यो आजको प्रस्तुति एकदमै चाहिँ विद्वान साथीहरू मित्रहरू सबैलाई दाइको अघि हात उठेको थियो है त, दाइको दाइ अघि यहाँदेखि भने एकचोटि हुन्छ नि। त्यसको साथसाथै चाहिँ अब यो कार्यक्रम मैले चाहिँ हात उठाएको थिएँ, यहाँ पाहुना आइदिएर अनि फेरि पाहुनासँग बोल्नु पर्यो म। म पछि भन्नु होला नि त, म सकिहालौँ कि। अब यो सबै भन्दै चाहिँ सारा साथीहरूलाई हाम्रो धीर भण्डारी सरलाई विशेष गरेर र सम्पूर्ण मित्रहरूलाई जसले ध्यानपूर्वक हामी सुन्ने काममा लाग्यौँ, उहाँहरू सबैलाई चाहिँ सुन्नेलाई के अरे सुन्नेलाई भन्नेलाई फुलको माला भन्दै र चाहिँ सबै मित्रहरूमा चाहिँ सुस्वास्थ्यमय जीवनको कामना गर्दै आजको यो पृथ्वीको उत्तरी लाइनतिरको चाहिँ सबभन्दा लामो दिनको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। र यो कार्यक्रम चाहिँ अब रामबाबुजीले भन्नुहुन्छ, त्यसपछि सक्नेतिर जान चाहन्छौँ होला। हस्, नमस्कार। थोरै म तपाईँको कुरालाई एड्रेस गर्छु। हजुर, म नमस्कार है। म एकदम राम्रो थियो। म बिचमा चाहिँ नि यसो मान्छे घरमा पाहुना आइदिएर अनि त्यहाँबाट तिनीहरूसँग एटेन्ड गर्नु पर्यो यस्तो बेलामा आएको पाहुनालाई। अनि अब मेरो चाहिँ नि खासै त्यस्तो उ थिएन। यो चाहिँ नि योगको विषयमा अहिले चाहिँ कस्तो भयो भने अब हामीले चाहिँ नि
अहिले बल्ल बुझ्दै आयो पतञ्जलिको छ भन्ने कुरा चाहिँ नि पतञ्जलि यसको चाहिँ प्रणेता हुनुहुँदो रहेछ भनेर। अब यो विभिन्न प्रकारका चाहिँ नि अब जीवन विज्ञानको आफ्नै योग हो कि हैन। अब फेरि अर्का थरीको चाहिँ नि श्री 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 रविशङ्करको छ अनि सद्गुरुको छ। यो सबैले चाहिँ नि योग गराउनुहुन्छ अनि उहाँहरूले गराएको योगमा सामान्य अन्तर पनि चाहिँ नि त्यो रविशङ्करको योगमा चाहिँ केही कुरा थप भएको पनि छ। अब हामीले पतञ्जलि प्रणेतामा अब यो उहाँहरूले चाहिँ नि थपेको उहाँहरूले यसलाई मोडिफाई गरेको हैन यसलाई चाहिँ नि के भन्ने। अब यो चाहिँ नि पतञ्जलि नै भन्ने कि रविशङ्करको योग भन्ने कि के भन्ने। किनभनेदेखि चाहिँ ओरिजिन त चाहिँ नि पतञ्जलिको हो अनि के आधारमा उहाँहरूले चाहिँ त्यसमा मोडिफाई गर्नुभयो हैन। किनभनेदेखि फेरि अब ओशोको चाहिँ नि पनि योगै भन्छन् मेडिटेसन हैन। योग ओशोको पनि मेडिटेसनको कुरो पनि आउँछ। अनि यो विभिन्न किसिमका बीचमा आइपुग्नु भएका धर्मगुरुहरूले सबैकोमा चाहिँ योग छ अनि उहाँहरूका चाहिँ नि योग चाहिँ नि यसमा भन्दा अलि फरक अभ्यासहरू पनि छन्। अब यो कसलाई अथेन्टिक मान्ने हैन योग गरेको भनेर। आवाज राम्रो आएन है। धीरजी तपाईको छैन है आवाज राम्रो छैन। माइक्रोफोन ठिक गर्नु पर्यो। हजुर अहिले ठिक छ। यो सगरमाथाको चुचुरो छ नि त्यो चुचुरो त एउटै छ हैन। यो धारे डाँडाको माथि छ र त्यहाँ गइसकेपछि सबै वरिपरिका डाँडाहरू पनि होचा देखिन्छन् हैन। तर जाँदाखेरि एउटा मान्छे छ काठमाडौँबाट सगरमाथा जानु पर्यो भन्छ भने लुक्लामा गएर हेलिकप्टर राख्ला अथवा चाहिँ तपाईको फेदीमा त्यो हेलिप्याड अस्ति हाम्रो उसले यो AP1 टेलिभिजनको के अरे मैले अहिले नाम बिर्सिरहेको छु उहाँ गएर चाहिँ त्यहाँबाट रेकर्ड गरेर गिनेज बुकमा रेकर्ड चाहिँ नाम लेखाउनु भयो। त्यहाँ लगेर हेलिप्याडमा हेलिकप्टर राखेर अनि हिँड्ला। एउटा चाहिँ उता चोमोलोङमाको बाटो छ फेरि तिब्बतबाट आउने उताबाट आउला। अर्को फेरि के गर्ला भने होइन हेलिकप्टरबाट मात्रै यसो टुसुक्क नजिकै पुग्छु 1 मिटर माथि त्यसपछि फर्केर आइहाल्छु भने हेलिकप्टरबाट हेरेर मात्रै आउला। यो विभिन्न थरी छन् योगी जो हेलिकप्टरबाट जान्छ यहाँबाट अभ्यास गर्छ सल्लेरी जान्छ सल्लेरीबाट हिँड्छ नाम्चे जान्छ नाम्चेमा 2 दिन बस्छ वातानुकूलित बनाउँछ आफूलाई त्यसपछि बेस क्याम्पमा जान्छ 1 हप्ता बस्छ अनि त्यसपछि 1800 मिटर लगभग माथिको चुचुरो चढ्नलाई उसले 3 दिन लाएर चढ्छ। त यो तपाईले रोज्ने कुरा के हो। जस्तो मैले ओशोको साधना धेरै वर्ष गरेँ त्यो ओशोको साधना चाहिँ मलाई कस्तो लाग्छ भन्दा हेलिकप्टर लिएर बेस क्याम्पमा जाने फुत्तै चढ्ने र भोलिपल्ट फर्केर आइहाल्ने खालको यो उहाँको सर्टकट विधि छ। तिमीले मजाले शरीरमा इनर्जी फ्लो गराऊ त्यस पछाडि समाधिमा समाधिमा पुगिसकेपछि सबै टाकुरा देखिहालिन्छ। सगरमाथाको चुचुरोमा तिमी पुगिसक्यौ अब तिमी यात्रा जताबाट गरे पनि भयो चोमोलोङमाबाट चढे पनि चल यता सगरमाथाको बेस क्याम्पबाट चले पनि चढ अथवा सल्लेरी हुँदै आए पनि आऊ तिम्रो काम सकियो। अब यही हो समाधि भने सम्पूर्ण परमात्माको दर्शन भइसकेपछि के को यो चाहिँ विधि र पद्धतिमा धट तेरीको कुण्डलिनी जगाऊ। यो ढङ्गको विधि र पद्धति ओशोको हो भने रविशङ्करको अर्को पद्धति छ फेरि एकदम चाहिँ मजासँगले भजन गाउँदै ध्यान गर्दै अलिकति मन्त्रहरू उच्चारण गर्दै आफूलाई लयबद्ध गराउँदै अलिअलि नृत्य गर्दै इनर्जी पनि बढाऊ भक्ति पनि बढाऊ सँगसँगै लैजाऊ न तिमी श्वास पनि तान्दै गर सोम सूर्य यो के अरे सुदर्शन क्रिया पनि गर इनर्जी तीव्र गतिमा बढाऊ बस बडा राम्रो छ। अब फेरि उहाँ सद्गुरु जग्गी वासुदेव हुनुहुन्छ उहाँ चाहिँ मै मानस पनि नहीं मै शरीर नहीं मै मनस नहीं मै शरीर नहीं मै मनस नहीं मै शरीर नहीं बस त्यो जप्दै तिमी अन्तर्लयमा विलय हुन्छौ रिइन्जिनियरिङ हुन्छ तिम्रो लाइफको यु गेट इन्लाइटेनमेन्ट भन्नुहुन्छ। अब तपाईलाई श्रद्धा कहाँ छ कुरा अघि मैले भनिसकेँ दाइ त्यो मिसिङ भयो त्यहाँनिर श्रद्धा तपाईको कहाँनिर बस्यो। रविशङ्करमा घोप्टिन सक्नुभयो मजाले घोप्टिनु चरण स्पर्शको कुरा पनि अस्ति कता कता आएको थियो ढोगाउँछन् खत्तम पार्छन् ढोग्ने तपाईको श्रद्धा आएन भने के गुरु मान्नुहुन्छ नमान्नु छोडिदिनुहोस् न।
अब तपाईँ कहाँ निराकारलाई गुरु मानेर जानुहुन्छ भने निराकारको साधना गर्नुहोस्। मुस्लिमको साधना विधि छ, यता क्रिस्चियनको साधना विधि छ, हिन्दूकै निराकार साधना विधि छ। अघि चाहिँ तपाईँको सुफीको कुरा आएको थियो, सुफीहरू निराकारवादी नै हुन्, एकेश्वरको साधना गर्छन्, यो ब्रह्म तत्त्वको यसरी अनुभूत हुन्छ भन्छन्। सुफी साधना गर्नुहोस्, मजाले भक्तिको साधना गर्नुहोस्, मन्दिरका मूर्तिहरूलाई ढोक्दै जानुहोस्, दियो बाल्दै जानुहोस्, घन्टी बजाउँदै जानुहोस्, आफूभित्र पनि घन्टी बजाउँदै जानुहोस्। होइन अब तपाईँको प्रणव साधना गर्छु, मजाले ओमकार जप्नुहोस्, परा पश्चिन्ती मध्यमा बैखरी 4 किसिमले नाद श्रवण गर्ने, नाद उच्चारण गर्ने भनेको छ, त्यो अभ्यासमा जानुहोस्। तपाईँलाई त्यसबाट पनि योगमा पुग्छ, ध्यानबाट पनि योगमा पुग्नुहुन्छ, भक्तिबाट पनि योगमा पुग्नुहुन्छ, रविशङ्करबाट पनि सगरमाथाको चुचुरोमा पुग्ने हो, रामदेवको पनि त्यही पुग्ने हो, ओशोको पनि त्यही पुग्ने हो, अरू त खप्तड बाबाको पनि त्यही पुग्ने हो। पुग्ने त सगरमाथाको चुचुरोमै हो, माध्यम फरक फरक छन्। उनले जुन माध्यमबाट हिँडेर त्यहाँ पुग्यो त्यही सिकाउँछ नि तपाईँलाई। त्यो तपाईँलाई विधि मन परेन भने गुरुदेव नमस्कार, तपाईँको विधिले मलाई काम गरेर भन्नुहोस्। मैले विकासानन्दलाई एकचोटि नमस्कार गरेँ, बडा राम्रोसँग योगासन सिकेँ, केही ध्यान सिकेँ, मलाई तिम्रो विधिले काम लाग्दैन भने पत्यारै लागेन त गर्ने के। मैले नमस्कार गरेँ, हिँडेँ। अहिले उनको ज्ञान योगको कुरा एकदम मन परिरहेछ। म 1 महिनादेखि पट्टी बाँधेर 8 देखि 10 बजीसम्म सुनिरहेको छु। हेर्नुहोस्, यो पतञ्जल योग सूत्रमा उहाँले आकर्षित गरेको मलाई यही लकडाउनदेखि हो। मजाले एकदम बिहान 8 बजीदेखि 10 बजीसम्म आउँछ, 9 बजीतिर ठ्याक्क सूत्रको व्याख्या सुरु हुन्छ। त्यतिखेर चाहिँ योग साधना गर्ने अरू सबै सुनेर अनि त्यसपछि उनको प्रवचन सुन्न म ट्याक्क बस्छु, 10 बजीसम्म सुन्छु। प्रश्नोत्तर पनि हुन्छ त्यहाँ। जस्तो तपाईँहरूलाई गजब लाग्ला, यो कृष्ण कृष्ण आदि इत्यादिका मूर्तिहरू कसरी बने होला भन्ने लाग्छ नि। तपाईँ ध्यानको एउटा चरणमा पुगेपछि त्यो कृष्ण साक्षात्कार तपाईँसँग संवाद गर्न आउनुहुन्छ। त्यसैलाई पतञ्जलिले के भनिदिनु हो भने दिस इज विभूति। बस तिमीसँग एउटा भ्रम हुन्छ, त्यो भ्रान्ति दर्शन हुन्छ, त्यो भ्रान्ति दर्शनमा ईश्वरसँगको संवाद। मसँग एउटा पुस्तक छ, कन्भर्सेसन विथ गड। यो थाइल्यान्डको एउटा मान्छे रहेछ, बडा मजासँगले क्रिस्चियनिटीको साधना गरेछ, ईश्वरसँग साक्षात्कार भयो, संवाद भयो। हेर्नुहोस्, 500 पेजको किताब लेखाएको छ, मलाई पठायो पोहोर परा। तपाईँ पनि यो हेर भनेर हेर्नुहोस्, बडा राम्रो गरिस्। तर त यु आर इन इल्युजन भनेर मैले लेखिदिएँ एक शब्द, त्यस पछाडि बढी चाहिँ उसँग कन्भर्सेसन भयो। त त्यस्तै तपाईँको यो पाबाजी भन्ने एकजना सन्त हुनुहुन्छ, त्यसको शिष्य हुनुहुन्छ मोजी भन्ने, बडा राम्रो ज्ञान योगको मान्छे हो। त्यो ज्ञान योगको मार्ग यति सहज छ मोजीको हेर्दा तपाईँलाई केही पनि चाहिँदैन। तपाईँ अहिले इन्लाइटेनमेन्ट भइसक्यो नि भने जस्तो लाग्छ। तर तपाईँलाई भित्र फर्केर हेर्नु पर्यो, मसँग क्लेश बाँकी छ, मसँग मोह बाँकी छ, मसँग ईर्ष्या बाँकी छ, मसँग प्रेमको आकर्षण बाँकी छ। प्रकृतिका जुन बदलिने तत्त्वहरू हुन् तिनीहरू परमात्माका अंश होइनन्। नबदलिने आदि तत्त्व जुन हो त्यो चाहिँ परमात्मा हो भनेर यतिको तत्त्व बोध गर्यो भने अब तपाईँलाई आउने झल्याक झुलुक देखिने, के गर्ने, शरीरका क्रिया प्रतिक्रिया, मनका क्रिया प्रतिक्रिया, त्यसैलाई उहाँले के भन्नुभयो भने सम्प्रज्ञात समाधि। त्यो अहिले विचार पनि चलिरहेछ, भावना पनि चलिरहेछ, अलिकति पूर्व जन्मको संस्कार पनि छ, अहिले जन्मको संस्कार पनि छ, त्यो सँगै मिसिएको जुन समाधि छ, एकाकार तपाईँको अवस्था, त्योतिरको कन्सन्ट्रेसन जुन छ त्यसलाई उहाँले सम्प्रज्ञात समाधि भन्नुभयो, सविचार समाधि भन्नुभयो। अब त्यसभन्दा मासतिर गइसक्यो, अब विचार सिचार त छैन, सारा परमात्मामय छ। तपाईँले चाहे लय योगबाट त्यो नाद श्रवणबाट जानुहोस्, चाहे भक्ति योगको भजन गाउँदै जानुहोस्, चाहे नृत्य योगबाट जानुहोस्, चाहे त्यो सुफीहरूको नृत्य योग, चाहे तपाईँ ओशोको नृत्य योग, यो जहाँबाट गए पनि तपाईँले त्यो शून्यताको अनुभूति भन्दा पर जुन ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर अघि कुरा आयो यहाँनिर, उसको यो ट्रान्सेन्डेन्टल मेडिटेसनको कुरा आयो, त्यो महर्षि उहाँले के गर्नुभयो भने ट्रान्सेन्डेन्टल मेडिटेसनको अवस्था कसरी आउँछ त, त्यो तपाईँले सहज रूपमा समाधिमा सबै यी कुराहरूको बोध गर्नुहुन्छ। बोध गर्नु नगर्नु अगाडि त तपाईँलाई मार्ग धेरै छन् नि। सगरमाथाको चुचुरोमा नपुग्नु, सगरमाथा यस्तो देखिन्छ भने कस्तो देखिन्छ तपाईँलाई के थाहा। अर्कोले यस्तो देखिन्छ यहाँबाट हिँड भन्छ, हो कि होइन बाटो के थाहा। हिँड्दै गएपछि खरपसमा परिन्छ कि परिँदैन कि तपाईँ विचार गर्नुहोस्। त्यस पछाडि जानु सगरमाथाको चुचुरोमा पुगेपछि सबै चुचुराहरू देखिन्छन्। तपाईँले त्यो बाटो जुन बाटो हिँडेर पुग्नुभयो, तपाईँलाई त्यो बाटो प्रिय लाग्छ, त्यही सिकाउनुहुन्छ। सबै योगीहरूले, सबै गुरुहरूले गर्ने त्यही हो। त्यसैले मार्गहरू फरक फरक हुन सक्छन्, तर कहीँ न कहीँ यात्रा अगाडि हिँडेको मान्छेले देखाउने बाटो गलत बाटो हुँदैन। तपाईँलाई फिट भयो कि भएन, अब तपाईँले चाहिँ त्यसमा चाहिँ विचार गर्नुपर्छ। त्यसैले बुद्धले के भन्नुभयो भने संशय चाहिँ राख है,
प्रश्न तिमीसँग राखिराख, जुन दिन प्रश्न निर्जरा हुन्छन् त्यतिखेर तिम्रो यात्रा अर्कोतिर टुङ्गिन्छ। त्यसैले प्रश्न रहित भएर शङ्का रहित भएर साधना गर्नु हुँदैन भन्छु म, किनभने म पनि यही ध्यान योग ज्ञान योगको मान्छे भएको हुनाले मलाई चाहिँ त्यो समर्पण भक्ति भजन गाउन आउँदैन। तर म मजासँगले 3 घन्टा ध्यान गरेर हेर त तिमी कस्तो हुँदो रहेछ भने एउटा विधि दियो भने टोटालिटीमा गर्ने हो। तपाईँले 1 महिना 2 महिना गरेपछि भएन भने परिणाम आएन भन्ने छोडिदिने हो। त्यस पछाडि तपाईँसँग परिणाम आउने गरी सिकाउने गुरु कहाँ हो त्यहाँ खोज्नु पर्यो। त गुरु बिना त अध्यात्मको साधना कठिन छ, किनभने सबै एकलव्य हुँदैनन्, द्रोणाचार्य त्यहाँ सँगै चाहिन्छ। यति भन्छु म। अरू बाँकी कुराहरू फेरि मौका पर्यो भने यहाँहरूले टेलिफोनमा कन्भर्सेसनमा पनि गर्न सक्नुहुन्छ, कुराकानी। यो किताब यहाँहरूले हेर्नु होला, यदि पाइएन भने सुवर्णजीले इमेलमा पठाइदिनु हुनेछ। यो किताबले तपाईँका सारा संशयहरू नाश गर्छ, किनभने यो एउटा मात्रै किताब हो योगको जो आधिकारिक र वैज्ञानिक छ। तपाईँमा शरीरमा कस्तो केमिकल जेनेरेट हुन्छ साधना गरेपछि भन्ने पनि यहाँ लेखिया छ, कस्तो मनोवृत्ति हुन्छ त्यो पनि लेखिया छ, कस्तो चाहिन्छ त्यो पनि लेखिया छ, त्यो गर्दा के परिणाम आउँछ त्यो पनि लेखिया छ। भनेपछि त योभन्दा साइन्टिफिक टेस्टिङ मेजर्स त केही पनि भएन नि त। त्यसैले पतञ्जलिलाई अध्यात्मको वैज्ञानिक भनेर भनिएको। सर धीर सर, अस्ति हजुरले एउटा पुस्तकको कुरो गर्नुभएको छ, त्यसको पनि लिङ्क पठाइदियो भने